न्यूज ओके लाइभमा यहाँलाई स्वागत छ। म मनोरञ्जन शर्मा। आज पनि हामी स्थानीय समाचार त्यसै गरेर ओके संवाद, कोरोना भाइरसको अपडेट र मौसम सम्बन्धी जानकारी लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौं। कार्यक्रमको सुरुवात गरौं स्थानीय समाचारबाट। स्थानीय समाचारको सुरुवातमा भैरुवा भन्सार कार्यालयको समाचारबाट। भैरुवा भन्सार कार्यालयले गत आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न सकेन। सरकारले दिएको भन्दा 30% कम राजस्व सङ्कलन भएको छ। कारण रह्यो कोरोना भाइरसको संक्रमणको जोखिम, जसले लकडाउनको कारणले गर्दा लक्ष्य अनुसार राजस्व उठ्न नसकेको हो। मुलुकको दोस्रो ठूलो भन्सार नाकाको रूपमा रहेको रूपन्देहीको बेलायतस्थित भैरुवा भन्सार कार्यालयले आर्थिक वर्ष 2076-77 मा भन्सार विभागले तोकेको अनुसारको राशि लक्ष्य भेटाउन सकेन। यो आर्थिक वर्षमा भन्सार विभागले कार्यालयलाई 1,06,79,00,000 राजस्व तोकेको थियो, तर 70,29,03,00,000 रुपैयाँ मात्र राजस्व सङ्कलन भएको छ। सूचना अधिकृत पूर्णप्रसाद लम्सालले जानकारी दिनुभयो। भन्सारले उठाएको राजस्व विभागले तोकेको लक्ष्यभन्दा करिब 30%ले कमी हो। भन्सार कार्यालयले 70.24% मात्र राजस्व सङ्कलन गरेको छ। भन्सार कार्यालयका अनुसार 2076-77 मा कोरोना भाइरसका कारण आयातमा गिरावट आएपछि राजस्व लक्ष्य पूरा नभएको कार्यालयले जनाएको छ। सूचना अधिकृतका अनुसार चैत्रपछि मुलुकमा लकडाउन भएकाले दैनिक राजस्व असुली घटेको हो। खासगरी राजस्व असुली बढी हुने मालवस्तु आयात लकडाउनपछि गिरावट भएको भन्सार तथ्याङ्कले देखाउँछ। लकडाउनपछि नेपाल भारत सीमा क्षेत्र बन्द हुँदा दैनिक खुद्रा सामग्री आयातमा निकै कमी आएको छ। त्यस्तै डिजल, पेट्रोल, औद्योगिक कच्चा पदार्थ, मोटर पार्ट्स, हार्डवेयर, मोटरसाइकल, एमएस ब्लेड, ग्लेज, टाइल, मार्बल स्ल्याब, पत्थर कोइला, सिंगल क्याब, पिकअप गाडी, खरानी स्ल्याब, तयारी कपडा, जर्दा खैनी, रेफ्रिजरेटर, ग्लास सिट, डोजर, स्काभेटर, मिनी ट्रक, जीप, कार, भ्यान, क्लिङ्कर, विद्युत जेनेरेटर, माइक्रोबस लगायतको आयातमा गिरावट आउँदा भन्सार लक्ष्य पूरा नभएको हो। लकडाउनको अवधिमा चामल लगायतका खाद्यान्न पनि अघिल्लो वर्षको तुलनामा बढी आयात भएको छ। भन्सार तथ्याङ्क अनुसार यो आर्थिक वर्षमा लकडाउनका कारण दैनिक राजस्व असुली 16 करोड रुपैयाँको हाराहारीले गिरावट आएको छ। लकडाउन हुनुभन्दा अघि दैनिक 24 करोड रुपैयाँमा राजस्व सङ्कलन हुँदै आएको थियो। लकडाउनपछि असुली घटेर 2 करोडदेखि 8 करोडमा सीमित भएको भन्सार कार्यालयले जनाएको छ। यो थियो भैरुवा भन्सार कार्यालयको समाचार। अब एउटा बैंकको समाचार। तिनाउ मिसन विकास बैंकले भैरुवाको रूपन्देही क्याम्पसलाई पाठ्य पुस्तक तथा मसलन्द तथा खेलकुद सामग्री हस्तान्तरण गरेको छ। बैंकले सामाजिक उत्तरदायित्व अन्तर्गत उक्त सामग्रीहरू प्रदान गरेको हो। तिनाउ मिसन विकास बैंकको केन्द्रीय कार्यालय बुटोलमा रहेको छ र केही समय पहिले तिनाउ विकास बैंक र मिसन विकास बैंक एक आपसमा मर्जर भई तिनाउ मिसन विकास बैंकको नाममा कारोबार गरिरहेका छन्। अब एकैछिन विश्रामपछि हामी ओके संवाद लिएर आउँदैछौँ र आज ओके संवादमा हाम्रा अतिथि हुनुहुन्छ लुम्बिनी विकास कोषका सदस्य सचिव ज्ञानेन राई। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुलाउने। मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ, किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। विश्रामपछि तपाईँलाई स्वागत छ। अब पालो ओके संवादको र आज ओके संवादमा हाम्रा अतिथि हुनुहुन्छ लुम्बिनी विकास कोषका सदस्य सचिव ज्ञानेन राई। सदस्य सचिव ज्ञानेन राई, तपाईँलाई ओके संवादमा स्वागत छ। नमस्ते, थ्याङ्क यू। धेरै मानिसहरूले अपेक्षा गरेका थिएनन् कि लुम्बिनी विकास कोषमा लुम्बिनी विकास कोषकै कर्मचारी सदस्य सचिवको रूपमा आउनुहुन्छ भनेर। सधैँभरि राजनीतिक खिचतानी हुने कोषले चाहिँ एउटा चाहिँ
जिम्मेवारी बोध गरेको कर्मचारी पाएको छ। सदस्य सचिव पदमा चाहिँ नि गत माघ महिनामा नियुक्ति हुनुभएको थियो तपाईँ मन्त्रालयबाट, मन्त्रालय निर्णयबाट। त्यसपछि यो जिम्मेवारी प्रदान गर्दा कस्तो महसुस गर्नुभयो प्रारम्भमा? त निश्चय पनि अब आफ्नो प्रोफेसनल क्यारियरमा यो एकदमै खुसीको दिन थियो, किनभने अब विगत लामो समयदेखि यो संस्थासँग आबद्ध भएको र चाहिँ जुन हाम्रो चाहिँ खास गरी लुम्बिनी विकास कोषको चाहिँ विनियमावली संशोधन गरेर नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट वरिष्ठतम अधिकृतलाई चाहिँ जिम्मेवारी दिने निर्णय भयो। यो निश्चित रूपमा एकदमै खुसीको कुरा हो र अझ आफूले जुन विगतको वर्षहरूमा विगत 17 वर्षमा सिकेको भोगेको अनुभवहरूलाई चाहिँ लुम्बिनीको लागि, लुम्बिनीको हितमा, मुलुकको हितमा चाहिँ अब हामीले चाहिँ लगाउनको लागि चाहिँ एउटा अवसर प्राप्त भएको छ। त्यही भएर चाहिँ यसलाई चाहिँ एउटा अवसरको रूपमा लिएको छु र यसलाई चाहिँ आफ्नो अनुभव जुन छ त्यसलाई चाहिँ अब कार्यान्वयन गर्नको लागि चाहिँ एउटा प्लेटफर्म भएको छ। पहिला पनि थियो, तर अहिले चाहिँ आफै निर्णय तहमा बसेर गर्नुपर्ने र चाहिँ कर्मचारीको रूपमा गर्नुपर्ने त्यो एकदम फरक विषय थियो। त्यो हुँदाखेरि चाहिँ एउटा अवसर छ, यसलाई चाहिँ अब मेटेरियलाइज गर्नको लागि लुम्बिनीको हितमा चाहिँ काम गर्नको लागि निश्चित रूपमा एउटा राम्रो चाहिँ अवसर प्राप्त भएछ। कति वर्ष भयो लुम्बिनी विकास कोषमा हजुर काम गर्न थाल्नुभएको जागिरको रूपमा, कर्मचारीको रूपमा? कति वर्षदेखि सुरुवात गर्नु? 2060 सालदेखि चाहिँ निरन्तर लुम्बिनी विकास कोषसँग आबद्ध छु। 60 सालदेखि? हजुर। अधिकृत त्यतिबेला सूचना अधिकृत पदमा? त्यतिखेर म सूचना तथा जनसम्पर्क अधिकृतको रूपमा चाहिँ सेवा प्रवेश मेरो लुम्बिनी भगवान बुद्धको जन्मस्थलमा 60 सालमा प्रवेश गर्नुभयो। 16 वर्षको जागिरको अवधिमा सदस्य सचिव, महत्त्वपूर्ण पद। अहिले त जिम्मेवारी पनि बढेको छ, अब कर्मचारीको हैसियतमा प्रवेश गर्नुभयो। हजुर, निश्चित रूपमा अब अहिले चाहिँ यो अब केही समय हो कायम मुकायम सदस्य सचिवको जिम्मेवारी पनि एकदमै अब गौरवपूर्ण ढङ्गले चाहिँ यसलाई चाहिँ कसरी भनौँ न कर्मचारीको रूपमा र चाहिँ पदाधिकारीको रूपमा वहन गर्ने जुन जिम्मेवारी छ त्यो चाहिँ जिम्मेवारी वहन गर्न खासै कुनै अप्ठ्यारो हुँदैन, किनभने विगतको अनुभवले, विगतको प्र्याक्टिसले गर्दाखेरि खासै त्यति गाह्रो छैन। लामो समयदेखि लुम्बिनी विकास कोषमै तपाईँ कर्मचारीको रूपमा हुनुभयो, त्यसले गर्दा तपाईँलाई चाहिँ लुम्बिनी बुझेको, लुम्बिनीको विकास डेभलपमेन्ट साथै यो विश्व मानचित्रमा लुम्बिनी र बुद्धको बारेमा चाहिँ तपाईँलाई धेरै जानकार भएको व्यक्तित्वको रूपमा तपाईँलाई कर्मचारी मात्र होइन वरिपरिका बुद्धिजीवीले लिने गरेका छन्। निश्चय पनि कर्मचारीको अनुभूति कस्तो होला? तपाईँ यहाँ सदस्य सचिवको रूपमा आफ्नै कर्मचारीलाई आफ्नै सहकर्मी कर्मचारी सिनियर कर्मचारीलाई सदस्य सचिवको रूपमा लुम्बिनीमा पाउँदाखेरि? होइन, सबैजना खुसी हुनुहुन्छ। यो एउटा अवसर पनि हो र चाहिँ खास गरी पहिलादेखि नै हामीले भन्ने गरेका थियौँ अब राजनीतिक रूपमा नियुक्ति हुने पदाधिकारीहरू चाहिँ उपाध्यक्ष, कोषाध्यक्ष, सदस्य सचिव र योजना प्रमुख 4-4वटा पदहरू चाहिँ अब राजनीतिक रूपमा नियुक्ति हुँदै आएको अवस्था थियो। त्यो हुँदाखेरि चाहिँ अब वर्तमान सरकारले एउटा जुन अवसर प्रदान गरेको छ, खास गरी अब वर्तमान माननीय मन्त्रीज्यू लगायतको चाहिँ टिमले त्यसलाई चाहिँ एकदमै हामीले सकारात्मक रूपमा लिएको छौँ। किनभने अब 4-4जना पदाधिकारी राजनीतिक रूपमा नियुक्ति भएर आउने र के छ भने अब उहाँहरू त्यहाँ आइसकेपछि चाहिँ अब धेरै कुरा नयाँ ढङ्गले चाहिँ कार्यान्वयन गर्नुपर्ने, धेरै कुरा चाहिँ बुझ्नुपर्ने होइन, उहाँहरूलाई समय लाग्थ्यो। तर के छ भने अब हामीलाई चाहिँ त्यो सबै कुरा बुझिरहेको हुँदाखेरि चाहिँ कार्यान्वयनमा चाहिँ खासै अप्ठ्यारो छैन। त्यही भएर चाहिँ अब खास गरी हाम्रो कर्मचारी साथीहरूको साथ सहयोग छन् होइन, त्यो भएकोले अब कसरी हुन्छ हामीले चाहिँ राम्रो गुड रिजल्ट दिनको लागि चाहिँ प्रयासरत छौँ। हामीले पनि लुम्बिनीको बारेमा धेरै समाचारहरू लेख्यो, लुम्बिनी धेरै पटक गइयो, तर जहिले पनि बारम्बार हामीलाई के लाग्थ्यो भने लुम्बिनीमा चाहिँ नि लुम्बिनी बुझेको, लुम्बिनीको विकास गर्न सक्षम व्यक्तिलाई चाहिँ नि माथिल्लो पोस्टमा नपठाउँदा जहिले पनि राजनीतिक नियुक्ति भएर आउँदाखेरि खालि राजनीतिक भरियाको रूपमा आउने हुनाले त्यस्ता व्यक्तिले गर्दा लुम्बिनीको विकास जति मात्रामा हुनुपर्ने थियो त्यति मात्रा हुन नसकेको चाहिँ नि आम सञ्चार माध्यम मात्र होइन, लगभग वरिपरिका लुम्बिनीवासी लगायत सबैको धारणा एउटै थियो। अब लुम्बिनीवासीको अहिले चाहिँ नि अपेक्षा के छ, यो समग्र क्षेत्रको वासीको अपेक्षा के छ भन्दाखेरि अब लुम्बिनीले चाहिँ नि कम्तीमा लुम्बिनी विकास कोषले लुम्बिनी बुझेको, लुम्बिनीको अहिलेसम्म भएका काम कर्तव्यहरू जानेको, त्यस्तै गरेर त्यही भित्रका एकजना कर्मचारीलाई चाहिँ सदस्य सचिवको रूपमा पाएको छ भनेपछि अब हामी सबै यस क्षेत्रका मानिसहरू विश्वस्त हुन सक्छौँ। अब कति समयमा चाहिँ जुन प्रोफेसर केन्जो टाँगेले चाहिँ युज गर्नुभएको थियो, यो खाका बनाउनु भएको थियो, त्यो अनुसारको लुम्बिनीको गुरुजनको कामहरू अब सम्पन्न हुन गर्न सक्छौँ हामीले? हजुर, अब निश्चित रूपमा कस्तो छ भने लुम्बिनीको लागि चाहिँ अब पहिलेदेखि प्राथमिकता नभएको चाहिँ होइन राज्यको होइन, पहिलादेखि नै प्राथमिकता थियो, तर धेरै कुरा व्यवहारमा चाहिँ लागु नभएको अवस्था। त्यो हुँदाखेरि चाहिँ 1967मा चाहिँ जुन संयुक्त राष्ट्रसङ्घको तत्कालीन महासचिव उथानले चाहिँ लुम्बिनीको भ्रमण गर्नुभयो, उहाँले जुन सपना देख्नु भएको थियो कि लुम्बिनीलाई चाहिँ एउटा विश्वको उत्कृष्ट पर्यटकीय डेस्टिनेसन र चाहिँ एउटा पिलग्रिमेज डेस्टिनेसनको रूपमा इस्टाब्लिस गर्नुपर्छ भनेर जुन उहाँले पहल थाल्नुभयो, त्यसको
आउटकम भनेको चाहिँ जुन युनाइटेड नेसन्समा चाहिँ इन्टरनेसनल कमिटी फर द डेभलपमेन्ट अफ लुम्बिनीको चाहिँ गठन भयो 70s मा होइन। त्यो हुँदाखेरि चाहिँ लुम्बिनी गुरेजना अहिले जुन हामी चाहिँ टाँगेको गुरेजना भन्छौँ, टाँगेको गुरेजना तयार गर्नको लागि पनि त्यही समितिले चाहिँ इनिसिएसन लिएर चाहिँ काम अगाडि बढाएको हो। त्यो हुँदाखेरि टाँगेले चाहिँ 1978 मा कम्प्लिट गर्नुभयो। तर 1980 चाहिँ फर्स्ट पेजको चाहिँ भनौँ न अब हाम्रो कम्पोनेन्टहरू चाहिँ कम्प्लिट भइसक्नु पर्ने थियो होइन। 1985 सम्म चाहिँ धेरै कुरा चाहिँ सम्पन्न भइसक्नु पर्ने थियो। बल्ल लुम्बिनी विकास कोषको स्थापना 1985 मा भयो। तर त्योभन्दा अगाडिको जुन लुम्बिनी डेभलपमेन्ट कमिटी थियो त्यो कमिटीले पनि धेरै कामहरू गरेको छ। जस्तो चाहिँ 1155 बिघा जुन जग्गा अधिग्रहण गर्ने काम सानो चुनौतीको काम थिएन। उहाँले चाहिँ 6 लाखभन्दा बढी रुख बिरुवाहरू प्लान्टेसन गर्नुभएको थियो त्यो बेला होइन। त्यो हुँदाखेरि चाहिँ त्यो बेला पनि काम भएको थियो। पछि चाहिँ अब जुन खालको इन्टरनेसनल कमिटमेन्ट थियो त्यो कमिटमेन्ट अनुसार पनि अब काम भएन र चाहिँ मेजर कम्पोनेन्टमा चाहिँ अहिले जे जस्तो सुकै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ कुराहरू आए पनि नेपाल सरकारकै लगानीमा अहिले चाहिँ मोर देन 80%, अहिले त हामी 85 भन्छौँ, 85% चाहिँ गुरेजनाको कामहरू सम्पन्न भएको छ र बाँकी 15% यो चाहिँ कामहरू सम्पन्न गर्नको लागि हामीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ कन्सल्टेन्सी हायर गरेका छौँ र चाहिँ यसको डिजाइनिङ र चाहिँ यो बजेट भनौँ न एस्टिमेट गर्ने काम चाहिँ अन्तिम चरणमा पुगेको छ। त्यो हुँदाखेरि चाहिँ अब विदिन यही 1 महिनाभित्र नै हामीले अलमोस्ट यो चाहिँ फाइनल डिजाइन र चाहिँ कस्ट एस्टिमेटको काम चाहिँ कम्प्लिट गर्छौँ र त्यो भएपछि अब हामीले एकमुष्ट ढङ्गले चाहिँ बाँकी कामहरूको चाहिँ टेन्डर फ्लोट गर्ने हाम्रो चाहिँ प्लान थियो। तर यसमा चाहिँ के भयो भने यो महामारीको रूपमा फैलिएको जुन कोरोना भाइरस छ त्यो कारणले हाम्रो चाहिँ नेसनल इकोनोमीमा पनि ठुलो असर पर्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि यसको चाहिँ ठुलो प्रभाव छ। त्यो हुँदाखेरि चाहिँ अब भनौँ न सरकारले वर्तमान सरकारले चाहिँ एकदमै ठुलो एकदमै हामीलाई चाहिँ कमिटमेन्ट ढाडस दिनुभएको थियो कि तपाईँहरूले चाहिँ ल प्रोग्राम र चाहिँ बजेटको ल्याउनुहोस् र बाँकी काम सम्पन्न चाहिँ विदिन 2 and 3 इयर्समा कम्प्लिट गर्नुहोस्। त्यसको लागि चाहिँ सरकारले पूर्ण रूपमा सहयोग गर्छ भन्ने जुन खालको कमिटमेन्ट थियो अब हामीले चाहिँ अहिलेसम्म पनि हामीले चाहिँ त्यही कमिटमेन्टलाई चाहिँ भनौँ मनमा राखेर आशा अपेक्षा राखेर चाहिँ हामीले चाहिँ कार्यक्रमहरू तयार गरिरहेका छौँ। त्यो हुँदाखेरि चाहिँ अब त्यो कमिटमेन्ट अनुसारको चाहिँ बजेट प्रोभाइड भयो भने अब हामीले चाहिँ 2 देखि 3 वर्षभित्र गुरेजनाको बाँकी कामहरू चाहिँ सम्पन्न गर्छौँ। 2 देखि 3 वर्षभित्र हजुर 85% काम सकियो भन्नुभयो हजुरले। 15% काम 15% चाहिँ बाँकी कामहरू के हुनु अब 15% अब मा चाहिँ कस्तो छ भने मेजर कम्पोनेन्टहरू भनेको जस्तो धेरै यो रिभर डाइभर्सनको कामहरू छ, वेस्ट म्यानेजमेन्टको कामहरू छ होइन। अब वाटर सप्लाईको कामहरू अलमोस्ट सकिएको छ तर त्यसलाई चाहिँ मेटरलाइज गर्न बाँकी छ। त्यो बाहेक चाहिँ अब त्यहाँभित्र इलेक्ट्रिफिकेसनको कामहरू चाहिँ सकियो। त्यो तर कतिपय कम्पोनेन्टहरू चाहिँ कम्प्लिट भएको छ, त्यसलाई चाहिँ फेरि चाहिँ रेनोभेट गर्नुपर्ने अवस्था छ होइन। त्यो हुँदाखेरि चाहिँ जस्तो क्यानलको दायाँ बायाँको चाहिँ पेडिस्ट्रियन पाथहरू, सेक्रेट गार्डनको चाहिँ आउटर क्यानलहरू होइन, त्यहाँ चाहिँ पेडिस्ट्रियन पाथहरू पनि छन्। अब ती कामहरू बाँकी छ। त्यो बाहेक चाहिँ अब जस्तो मोनास्ट्रीसँग जोडिएको विभिन्न पार्किङहरू होइन, त्यो सर्भिस रोडहरूको कुराहरू छ। अनि चाहिँ हाम्रो 8वटा मेजर कम्पोनेन्ट छ टाँगेले रेकमेन्ड गरेको। त्यसमा चाहिँ 6वटा चाहिँ बिल्डिङहरू जस्तो अहिले हामी एडमिनिस्ट्रेटिभ ब्लक र चाहिँ भिजिटर इन्फर्मेसन सेन्टर चाहिँ कम्प्लिट भएको छ। त्यो बाहेक चाहिँ अब जस्तो त्यहाँ चाहिँ क्युरियो सपहरू 30वटा क्युरियो सप रहने, त्यसपछि पुलिस पोस्ट, फायर ब्रिगेडहरू बस्ने ठाउँ, ब्याङ्क होइन, अनि चाहिँ अरू टुरिस्ट फेसिलिटीका कुराहरू छन्। अब तिनीहरूको चाहिँ कामहरू कम्प्लिट हुन बाँकी छ र त्यो हुँदाखेरि अब अहिले हाम्रो टेन्टेटिभ कस्ट एस्टिमेट चाहिँ 7 देखि 8 अरब अझै पनि रुपियाँ लाग्ने अनुमान गरिएको छ। यो 15% कामलाई सबै टाँगिएको सपना अनुसारको जुन गुरुजना सम्पन्न गर्न अझै 7 देखि 8 अरब लाग्ने त्यो अब किनभने वेस्ट म्यानेजमेन्टमा पनि धेरै पैसा खर्च हुने अवस्था छ त्यो छ। अनि अर्को चाहिँ रिभर्स यो जुन त्यहाँ वेस्ट म्यानेजमेन्ट भन्नाले लुम्बिनी त्यो विकास कोषभित्र क्षेत्र हो कि समग्र लुम्बिनी एरियाको? लुम्बिनी अहिले त हामी खालि 1/3 स्क्वायर माइललाई हेर्छौँ होइन। टाँगेले 5/5 रेकमेन्ड गरे पनि हामीले एक्जिस्टिङ चाहिँ गभर्न गरिरहेको एरिया भनेको चाहिँ 1/3 स्क्वायर माइल एरिया। तपाईँको त्यो फोहोर व्यवस्थापन भन्नु वेस्ट म्यानेजमेन्ट कुरा गर्दाखेरि अहिले हरेक स्थानीय तहमा चाहिँ मुख्य समस्या चाहिँ फोहोर व्यवस्थापनकै छ। यो विषयमा चाहिँ तपाईँले लुम्बिनी शासित नगरपालिकासँग सहकार्य गरेर मिलेर एउटा एकीकृत रूपमा चाहिँ वेस्ट म्यानेजमेन्टको ठाउँ खोज्न सक्नुभयो भने त अझ राम्रो हुन्छ। एकदमै यसलाई त हामीले चाहिँ अब नगरपालिकासँग पनि कुरा गरिरहेका छौँ र यसलाई चाहिँ के छ भने रिसाइकल गरेर होइन त्यो वेस्टलाई चाहिँ म्यानेज गरेर चाहिँ त्यसबाट चाहिँ अब फर्टिलाइजरदेखि लिएर धेरै कुराहरू गर्न सकिन्छ। अनि अर्को चाहिँ जस्तो अहिले फ्लडिङ रेनी सिजन हो होइन, अस्ति फ्लडको पनि एकदमै हामीले चाहिँ अवस्था देख्यौँ। त्यो हुँदाखेरि चाहिँ 3वटा नदी पर्छ यो गुरेजना क्षेत्रभित्र होइन, हररवा, तेलार। त्यो हुँदाखेरि त्यसको चाहिँ त्यो रिभर डाइभर्सनको कुराहरू छ। त्यो हुँदाखेरि वर्ल्ड हेरिटेज
जुन कोर एरिया छ त्यो चाहिँ 101 मिटर हाइटमा छ भने 97 मिटरको चाहिँ लेभलमा चाहिँ वाटर बडी अहिले चाहिँ टाइमको प्लान अनुसार छ। त्यो म्यानेज गर्नको लागि पनि यो चाहिँ रिभर डाइभर्सन काम चाहिँ एकदम तत्काल गर्न जरुरी छ। कुन त्यो तेलार नदीलाई डाइभर्सन गर्ने होइन, त्यसको चाहिँ अब त्यो म्यानेज गर्ने रिभर डाइभर्सन दायाँ बायाँ बनाएर त्यो छ। जस्तो तपाईँले अब अझै पनि 7 करोड 7 अरब चाहिँ नि लाग्छ भन्नुभयो होइन, यो अहिलेसम्मको खर्च रकम कति भयो होला यस्तो छ। अब अहिले चाहिँ टेन्टेटिभ हामीले एक्ज्याक्ट यति नै भनेर चाहिँ भन्न सक्ने अवस्था छैन होइन। त्यो हुँदाखेरि हामीले यसमा चाहिँ काम गरिरहेका छौँ। यो पहिलादेखिको चाहिँ अहिलेसम्मको इन्भेस्टमेन्टहरू इन्टरनेसनल कति थियो र चाहिँ नेपाल गभर्मेन्टले कति कन्ट्रिब्युट गरेर इन्टरनल बजेटबाट चाहिँ हामीले कति खर्च गऱ्यौँ भनेर हामीले त्यो चाहिँ निकालिरहेका छौँ अहिले चाहिँ। त्यसमा जस्तो कि पहिला चाहिँ हामीले के भन्दा लुम्बिनी विकास कोषले पनि भन्थ्यो, हामी सबै सर्वसाधारणले सञ्चारकर्मीले के भन्दा सरकारले चाहिँ पर्याप्त बजेट दिएन भन्थ्यो जहिले पनि होइन, यति करोड मात्र दियो, कनिका छर्ने काम मात्र हो, त्यतिले चाहिँ खालि प्रशासनिक काम अरू सामान्य काम मात्र हुन्छ, अरू पूर्वाधार कामहरू केही पनि हुन सक्दैन भन्थ्यो। र पछिल्लो समय सरकारले पर्याप्त बजेट विनियोजन गरेको छ। यस्तो छ, त्यो चाहिँ कस्तो छ भने तपाईँले 2060-61 सम्मको आँकडा हेर्नुभयो भने कोषले चाहिँ वार्षिक रूपमा चाहिँ 1 करोड 2 करोड 3 करोडसम्म पाएको अवस्था छ होइन। तर अहिले चाहिँ 2000 भनौँ न अब यो 77 सम्म आइपुग्दाखेरि चाहिँ यसपालिको हाम्रो चाहिँ सरकारले एलोकेट गरेको बजेट चाहिँ 1 अर्ब ठ्याक्कै 1 अर्ब छ, 100 करोड हो। र विगत यो गत आर्थिक वर्षमा चाहिँ 1 अर्ब छुट्याएको थियो, त्यसमा चाहिँ 75 करोड नेपाल सरकार र 25 करोड चाहिँ अनुदान भनेको थियो। त्यो हुँदाखेरि हामीले 75 करोड मात्रै बजेट चाहिँ सरकारबाट प्राप्त हो। र त्यो बजेट अन्तर्गत हामीले चाहिँ अब यो आर्थिक वर्षमा कोरोनाको जुन लकडाउनको समयमा पनि हामीले चाहिँ जुन सरकारले घोषणा गरेको जुन चाहिँ हेल्थ प्रोटोकल छ होइन, त्यसलाई मेन्टेन गरेर डेभलपमेन्ट एक्टिभिटिजहरू लन्च गऱ्यौँ। यसमा चाहिँ स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालय, प्रदेश सरकार र केन्द्रीय सरकारको एकदमै सहयोग छ। त्यो हुँदाखेरि हामीले करिब 94% चाहिँ प्रोग्रेस चाहिँ एचिभ गरेका छौँ। यो भनेको एकदमै अहिलेको अवस्थामा चाहिँ आउटस्ट्यान्डिङ नै हो जस्तो लाग्छ। 85% काम सक्यो, 15% बाँकी छ। त्यसको लागि चाहिँ तपाईँको मुख्य काम भनेको वेस्ट म्यानेजमेन्ट भयो, फर्मुला व्यवस्थापनलाई पनि अनि 6वटा मेन बिल्डिङ छ। 6वटा त्यो जुन मोनुमेन्टल टाइपको बिल्डिङ देख्नुहुन्छ त्यो 6वटा बिल्डिङ बनाउन बाँकी छ। सबभन्दा महत्त्वपूर्ण चाहिँ नि त्यहाँ अब आकर्षणको के भन्छ बनाउन बाँकी रहेको चिजमा? अब मेन त सेक्रेट गार्डन जस्तो चाहिँ अब यसो हेर्दाखेरि अलिकति अर्थवर्कको कामहरू भएको छ, तर सेक्रेट गार्डन जस्तो छैन। बुद्धको जन्मस्थल वास्तवमा भित्रै मान्छेहरूको एक किसिमको पर्सेप्सन हुन्छ, त्यो पर्सेप्सनलाई मिट गर्ने खालको छैन। तपाईँ इन्ट्री पोइन्ट हेर्नुहोस्, अब इन्ट्री पोइन्ट जाँदाखेरि चाहिँ जुन बस पार्क होइन, त्यहाँ देख्नुभएको फोहोर मैला र चाहिँ अलिकति मिसम्यानेजमेन्ट, त्यहाँदेखि अलिकति भित्र गएपछि सेन्ट्रल गार्डन अलिकति सुन्दर जस्तो देखिन्छ। त्यसमा पनि दायाँमा थुप्रै चाहिँ जस्तो हामीले चाहिँ कामहरू गर्न बाँकी छ। सेन्ट्रल गार्डन पनि अहिले सफा छ, एकदम सफा गरेको छ। त्यो बाहेक भित्र छिरेपछि सेक्रेट गार्डन जुन लेबी छ, लेबीभित्र त एकदमै सुन्दर, साँच्चै बुद्धको जन्मस्थल हो भन्ने खालको चाहिँ अनुभूति दिने खालको चाहिँ एटमोस्फियर इन्हान्स हुनुपर्ने होइन, त्यही खालको चाहिँ अब ब्युटिफिकेसन हुनुपर्ने, वर्ल्ड हेरिटेजको एउटा स्ट्यान्डर्ड मेन्टेन हुनुपर्ने, हेरिटेज पर्सपेक्टिभले चाहिँ धेरै खालको चाहिँ डेभलपमेन्ट एक्टिभिटिजहरू चाहिँ त्यहाँ चाहिँ प्रेजेन्ट हुनुपर्ने। त्यो हुँदाखेरि अहिलेको हामीले चाहिँ यो आगामी आर्थिक वर्षमा अब नयाँ आर्थिक वर्षमा चाहिँ सेक्रेट गार्डनलाई एकदमै फोकस गरेर काम गर्दैछौँ। त्यो चाहिँ कमसेकम सुन्दर हुनु पऱ्यो, प्रेजेन्टेबल हुनु पऱ्यो। यहाँलाई थाहा छ अस्ति भर्खर मात्र हामी झन्डै 800 मिटर अहिले यसलाई पैदल मार्ग बनाएको छ। पहिला चाहिँ भिआइपी या चाहिँ इमर्जेन्सी रोडको रूपमा चाहिँ प्रयोग गरेको थियो 5 नम्बर गेटदेखि मायादेवी मन्दिरसम्मको बाटो। त्यो बाटो पनि अब हामीले चाहिँ स्तरोन्नति गरेर कमसेकम अहिले लकडाउनको अवधिमा कम्प्लिट गरेका छौँ। त्यस्तै खालको चाहिँ कमसेकम वरिपरि सबै प्रवेशद्वार पवित्र उद्यानको चाहिँ सुन्दर भनेपछि अब तपाईँको यो अब 3 वर्षभित्रमा लुम्बिनी विकास कोषको बाँकी सरकारले बजेट त रोक्दैन होला मेरो विचारमा, तपाईँ काम गर्नुहोस्, हामी आवश्यक बजेट विनियोजन गर्छौँ भनेको छ होइन। भनेपछि 3 वर्षमा अब काम सकिन्छ सबै लुम्बिनी विकास कोषको? यस्तो छ, गुरुजना अन्तर्गत अब जस्तो हामीले चाहिँ अहिले सरकारको निर्देशन, खास गरी चाहिँ मन्त्रालयको निर्देशन अनुसार, माननीय मन्त्रीज्यूको सचिवको निर्देशन अनुसार चाहिँ हामीले चाहिँ बाँकी कामहरू कम्प्लिट गर्नका लागि जुन इन्टरनेसनल कन्सल्टेन्सी चाहिँ हामीले हायर गरेका छौँ होइन, ग्लोबल कम्पिटिसनबाट, उसले चाहिँ बाँकी कामहरूको चाहिँ डिजाइन, ड्रइङ र कस्ट इस्टिमेट खास चाहिँ यो अस्ति भनौँ न यो मे 2020मै कम्प्लिट गरेर उहाँले सब्मिट गर्नुपर्ने थियो। तर के भइदियो भने 5 महिना कम्प्लिट गर्नुपर्ने थियो। अब कोरोना महामारी आइदियो, त्यसमा धेरै खालको नेसनल इन्टरनेसनल एक्सपर्टहरू चाहिँ इन्भल्भ हुनुहुन्छ। त्यो हुँदाखेरि उहाँहरूसँगै बसेर चाहिँ काम गर्नु। अब अहिले चाहिँ टेन्डर आह्वान गर्ने अवस्था छ कि छैन? छ। अब निश्चित रूपमा जस्तो हामीले चाहिँ अब लुम्बिनीमा अहिले चाहिँ जुन सम्माननीय प्रधानमन्त्रीले अनाउन्स गर्नुभएको 5000 जना क्षमताको चाहिँ अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन तथा ध्यान केन्द्रको चाहिँ कामहरू छ होइन। त्यसको चाहिँ पहिलो फेज चाहिँ मोर देन 90% सकिएको छ।
र बाँकी यो दोस्रो फेजको कामहरू चाहिँ अब हामीले लन्च गर्ने तयारी गरिरहेका छौँ र त्यो बाहेक अरू कामहरू पनि छ जस्तो ब्युटिफिकेसन काम पर्सा चोकदेखि अब लोखरिया चौरा अब कमसेकम 1 वर्षभित्र चाहिँ अत्यन्त सुन्दर देखिन्छ लुम्बिनीको मेन प्रवेशद्वार अहिले होइन त्यो हुँदाखेरि चाहिँ अब त्यो एउटा हो र सामान्य प्रधानमन्त्रीले भन्नुभएको लुम्बिनीमा चाहिँ कम्तीमा 4 दिशाबाट लुम्बिनी आउने ठाउँ चाहिँ राम्रो प्रेजेन्टेबल हुनु पऱ्यो र खास गरी चाहिँ एक नागरिक एक फलफुलको जुन चाहिँ कन्सेप्ट छ सामान्य प्रधानमन्त्रीज्यूको चाहिँ जुन एउटा ड्रिम प्रोजेक्ट हो त्यो प्रोजेक्ट लन्च हामीले गरिसकेका छौँ टेन्डर फ्लोट भएर चाहिँ अब यो खालि मूल्याङ्कन स्क्रिनिङको काम थियो अब त्यो पनि करिब सकिएर अब चाहिँ हामीले चाहिँ भनौँ न अब अवार्ड गर्ने स्टेजमा छौँ त्यो हुँदाखेरि केही प्रोजेक्ट चाहिँ अब केही हप्ताभित्रै फेरि चाहिँ नयाँ लन्च हुने अवस्थामा हुन्छ 3 वर्षभित्रमा तपाईँको गुरुजनाको लगभग सबै काम सक्यो 5 वर्षमा 3 वर्ष गरौँ त्यसपछि फिनिसिङ काम प्युरिफिकेसन गर्दा 5 वर्ष लाग्ला 5 वर्षभित्रमा लुम्बिनी विकास कोषसँग गुरुजनाको सबै काम सकियो भने त्यसपछि सबै त्यो मास्टर प्लान अनुसार काम भयो भने त्यहाँ आउने पर्यटकहरू कम्तीमा 1 रात बस्न सक्ने वातावरण हामीले प्रेजेन्ट गर्न सक्छौँ होइन लुम्बिनीमा त भनौँ न 1 रात होइन 3 रात बस्नको लागि त अहिलेकै इन्फ्रास्ट्रक्चरहरू चाहिँ सफिसियन्ट छ तर यसलाई चाहिँ जुन खालको प्रोडक्टहरू छ प्रोडक्ट सेल गर्ने काम चाहिँ खास गरी टुरिज्म एन्टरप्रेनरहरूको उहाँहरूले चाहिँ 3 दिनको प्याकेज सेल गरिदिनु पर्यो अहिले पनि त लुम्बिनीमा चाहिँ प्रशस्त त्यो लुम्बिनी भनेको त चाहिँ डिज्नील्यान्ड जस्तो जुन खालको एटमोस्फियर खोजेर मनोरञ्जन गर्ने ठाउँ त्यहाँ त स्पिरिचुअलिटी इन्हान्स हुनु पर्यो उहाँहरूले त्यो फिल गर्नु पर्यो पिस एन्ड सोलेन्स भनेको छ त्यो फिल गर्नु पर्यो त्यो देख्नु पर्यो त्यो भोग्नु पर्यो त्यो एक्सपिरियन्स अनुभव गर्ने ठाउँ हुन्छ त्यो हुँदाखेरि चाहिँ त्यसरी चाहिँ अब सट्ट एकछिन मायादेवी मन्दिर गयो होइन 10-15 मिनट घुम्यो सेल्फी खिच्यो फर्क्यो त्यो होइन नि त लुम्बिनीको महत्त्व त्यो होइन मान्छेहरू चाहिँ हजारौँ डलर खर्च गरेर लुम्बिनी आउँछन् होइन त्यो हुँदाखेरि उनीहरूलाई चाहिँ प्रोडक्ट दिनु पऱ्यो कि त्यो हुँदाखेरि हामीले चाहिँ कम्युनिटीसँग लिङ्क गर्ने र चाहिँ जुन हाम्रो ग्रेटर लुम्बिनी एरिया छ हाम्रो लुम्बिनी डेभलपमेन्ट एरियाको चाहिँ लुम्बिनी विकास कोषको जुरिडिक्सनभित्रको एरिया त्यो एरियाहरूलाई चाहिँ कनेक्ट गर्दाखेरि चाहिँ 3 दिन चाहिँ मजाले राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरू लुम्बिनी बसेर चाहिँ आनन्द लिन सक्छन् त्यहाँ हाम्रो यस्तो महत्त्वपूर्ण हेरिटेजहरू छन् बुद्धको लाइफसँग डाइरेक्टली इन्डाइरेक्टली रिलेटेड साइटहरू छन् त्यो साइटहरू पनि अहिले सबै ठाउँमा चाहिँ पूर्वाधार पुगेको छ सबै ठाउँमा राम्ररी गाडीमा चाहिँ हामी सवारी साधन लिएर जान सक्छौँ त्यो हुँदाखेरि कतिपय ठाउँमा टुरिस्टहरूको लागि चाहिँ बेसिक टुरिज्म इन्फ्रास्ट्रक्चर डेभलप भएको छैन तर लुम्बिनीमा त त्यो प्रब्लम छैन होइन हाई क्लासदेखि लिएर चाहिँ लोवर क्लास बजेट होटेलसम्म चाहिँ लुम्बिनीमा छ त्यो हुँदाखेरि लुम्बिनीमा चाहिँ 2-3 दिन बस्नको लागि कुनै प्रब्लम छैन लुम्बिनी वर्ल्ड हेरिटेज साइट पनि हो बुद्धको जन्मस्थल पनि हो लुम्बिनी इन्टरनेसनल इम्पोर्टेन्ट बर्ड एरिया पनि हो त्यो हुँदाखेरि झन्डै 250 थरीको चाहिँ चराचुरुङ्गीहरू लुम्बिनीमा पाइन्छ होइन वाइल्ड लाइफहरू पनि छ त्यो खालको एक्सपिरियन्स लिनको लागि पनि 2-3 दिन चाहिँ पर्याप्त छ र किनभने डिफ्रेन्ट मोनास्ट्रिजहरू हामीसँग त्यत्रो अन्तर्राष्ट्रिय राष्ट्रिय बिहारहरू छन् त्यो बिहारहरूमा छुट्टै खालको चाहिँ कल्चर छ होइन त्यो कल्चर एक्सपिरियन्स गर्न पनि त धेरै समय लाग्छ त्यो हुँदाखेरि चाहिँ त्यो प्रोडक्ट सेल गर्ने कुरा चाहिँ मेजर कुरा हो र कम्युनिटी छ जुन होइन कम्युनिटीमा गएर चाहिँ मान्छेले एक्सपिरियन्स गर्ने साइक्लिङ गर्ने होमस्टेको कुरा चाहिँ नयाँ डेभलप गर्ने कुराहरू छ तर लोकल कम्युनिटीमा गएर मान्छेहरूले चाहिँ त्यहाँको चाहिँ अनुभव लिनको लागि खासै समस्या छैन होइन अब त्यो हुँदाखेरि चाहिँ लुम्बिनीमा अब जसले चाहिँ प्याकेज सेल गर्छ नि अब उहाँहरूमा डिपेन्ड हुन्छ कि लुम्बिनीमा कति दिन पर्यटक त्यही तपाईँको चाहिँ लुम्बिनी भनेको एउटा लुम्बिनी र बुद्धभूमि भनेको एउटा हिरा हो यो एउटा प्रोडक्ट हो तर त्यसलाई हामीले चाहिँ सेल गर्न सकेनौँ हाम्रो पर्यटन व्यवसायले सेल गर्न सकेन यस्तो म तपाईँलाई उदाहरण दिन्छु हङकङको लान्ताउ टापु जहाँ वार्षिक 1 करोडभन्दा बढी पर्यटक पुग्छन् हङकङसँग भगवान गौतम बुद्धको कुनै साइनो छैन रिलेसन छैन त्यसै गरी थाइल्यान्डको फुकेतमा पनि डाँडामा एउटा अग्लो बुद्धको मूर्ति छ 50 मिटर अग्लो त्यहाँ पनि वार्षिक 20 लाखभन्दा बढी पर्यटक पुग्छन् त्यस्तै गरेर श्रीलङ्कामा पनि खासै धेरै सम्बन्ध छैन त्यहाँ एउटा क्यान्डीमा भगवान गौतम बुद्धको दाँतको भएको र त्यहाँ एउटा अशोक बोधि वृक्षको हाँगो लिएर गएर अनुराधापुरमा राखिएको त्यहाँ पनि वार्षिक चाहिँ लाखौँ पर्यटक पुगेका हुन्छन् होइन तर जुन ठाउँ हाम्रो चाहिँ साक्षात् सिद्धार्थ गौतम जन्मनुभयो पछि गौतम बुद्ध बन्नुभयो होइन लुम्बिनी साक्षात् यो भगवान गौतम बुद्ध त जन्मेको ठाउँ हो नि सिद्धार्थ गौतमको रूपमा यही जन्मनुभयो तर हामीले चाहिँ किन सेल गर्न सकेका छौँ यसमा चाहिँ हामी जस्तै सरकार चुकेको कि मार्केटिङको लागि पर्यटन बोर्ड चुकेको कि अथवा लुम्बिनी विकास कोषले पर्याप्त चाहिँ रूपमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा मार्केटिङ गर्न सक्यो तपाईँको श्रीलङ्कामा चाहिँ नि तपाईँ के हुँदो रहेछ भन्दाखेरि प्रत्येक पूर्णिमाको दिन सरकारी बिदा हुँदो रहेछ गजेट बिदा हरेक पूर्णिमाको दिन चाहिँ भगवान गौतम बुद्धको जीवनमा कुनै न कुनै घटना घटेका रहेछन् जस्तै अहिले असार पूर्णिमा कुरा गर्नु छ भने वर्षावास बसेको पूर्णिमाको दिन सुरुवात गरेको 3 महिना वर्षावास लाग्ने हरेक पूर्णिमामा चाहिँ सार्वजनिक बिदा हुँदो रहेछ त्यहाँ बिहान सबै त्यहाँ बुद्धको चाहिँ स्ट्याचुहरूमा जाने
पुष्पाञ्जली गर्ने, फुल चढाउने, राति दीप प्रज्वलन गर्ने। कम्तीमा एकजना सबै त्यहाँ नागरिकहरू त बुद्ध उसमा जाने भए, चहल पहल बढ्ने भयो। यस्तो चाहिँ नि हामी काममा चाहिँ सरकारले किन चुकेको होला? यसमा चाहिँ वास्तवमा चुकेकै त नभनौँ, तर कस्तो हुन्छ नि श्रीलङ्का चाहिँ बुद्धिस्ट कन्ट्री भयो होइन, त्यो हुँदाखेरि उहाँहरूको हरेक कुरा चाहिँ त्यो आफ्नो रिचुअल भनौँ घरभित्रदेखि बाहिर सबै कुरा चाहिँ सँग कनेक्टेड छ। त्यो प्रोडक्ट सेलको कुरा गर्दाखेरि होइन प्रोडक्ट सेल जस्तो चाहिँ यहाँ चाहिँ जस्तो हाम्रो नेपालको सन्दर्भमा चाहिँ कस्तो भयो भने अब सराउन्डिङ कम्युनिटीमा बुद्धिस्ट कम्युनिटीहरूको भनौँ प्रेजेन्स त्यो एकदमै कम छ होइन। तथापि भित्र चाहिँ त नेसनल इन्टरनेसनल बुद्धिस्ट कम्युनिटीको मान्छेहरू छ होइन। त्यो हुँदाखेरि चाहिँ त्यहाँ बुद्धिस्ट एटमोस्फियर स्पिरिचुअल एटमोस्फियर छ, तर त्यसलाई चाहिँ प्रोडक्ट सेल गर्ने कुरा मैले भने मेजर कुरा हो कि अब यहाँ तपाईँले देखिराख्नु भएको छ भइरहेमा आखिर यहाँ चाहिँ मोर देन 95% टुरिस्ट चाहिँ भाइ इन्डिया भएर आउँछ होइन। त्यो इन्डिया भएर किन आउँछ भने धेरै टुर अपरेट लुम्बिनीको चाहिँ टुर अपरेट चाहिँ इन्डियन अपरेटरहरूले गरिरहेको छ। अब हाम्रो नेपाली इन्टरप्रेनरहरूले चाहिँ भाइ काठमाडौँ ल्याउनु पऱ्यो। अब यसमा चाहिँ कनेक्टिभिटीको कुरा पनि हुनसक्छ होइन। जस्तो भइरह इन्टरनेसनल एयरपोर्ट चाहिँ अब सञ्चालनमा आइसकेपछि चाहिँ लेन्थ अफ स्टे पनि बढ्छ, टुरिस्टको फ्लो पनि बढ्छ, यसमा कुनै शङ्कै छैन होइन। त्यो हुँदाखेरि चाहिँ कनेक्टिभिटी अब काठमाडौँदेखि आउन पहिला त बाटो पनि एकदमै अप्ठ्यारो थियो, अहिले पो भनौँ हाम्रो मुगली नारायणको बाटो एकदमै स्मुथ छ, अहिले त्यति प्रब्लम छैन। त्यो हुँदाखेरि चाहिँ हामीले अब कसरी प्रोडक्टलाई चाहिँ सेल गर्ने त्यो चाहिँ महत्त्वपूर्ण हो। त्यो हुँदाखेरि पहिला चाहिँ लुम्बिनी यहाँले भनौँ भने लुम्बिनी विकास कोष चाहिँ खास गरी यो लुम्बिनी गुरुजना कम्प्लिट गर्नेमा केन्द्रित छ। हामीसँग प्रमोसनल बजेट छैन। अहिले पनि सरकारले दिने बजेट भनेको सबै डेभलपमेन्ट एक्टिभिटिजको। हामीले पछिल्लो अवस्थामा आन्तरिक आयबाट चाहिँ अलिकति प्रमोसनल कोल्याटरल्सहरू तयार गर्न थाल्यौँ होइन। अलिकति चाहिँ हामीले प्रमोसनल मेटेरियल्सहरू बनाएर चाहिँ देश विदेशमा प्रचार प्रसारलाई प्रवर्धन गर्न थाल्यौँ। पहिला त्यो थिएन। नेपाल पर्यटन बोर्डले 16 नेपालभरिको जति पनि प्रोडक्टहरू छ त्यसको चाहिँ नेसनल इन्टरनेसनल प्रमोसनको जिम्मा लिएको छ। तपाईँले भने जस्तो यो रेस्पोन्सिबिलिटी चाहिँ नेपाल टुरिज्म बोर्डको, तर हामी सँगसँगै जानुपर्छ होइन। त्यो हुँदाखेरि हामी दुइटै सरकारको निकाय हो, तर सरकारले चाहिँ एकदमै प्राथमिकता दिएको छ। अब माउन्ट एभरेस्ट र चाहिँ लुम्बिनीलाई चाहिँ मेजर दुईवटा प्रोडक्ट भन्ने। अब माउन्ट एभरेस्टमा हामीले मास टुरिस्ट लान सक्दैनौँ, तर लुम्बिनी चाहिँ मास र क्वालिटी टुरिस्ट। सगरमाथामा मान्छेले इच्छा शक्ति राखेर मात्र हुँदैन, स्वास्थ्यले समयले साथ दिनुपर्छ जानलाई सगरमाथामा। तर लुम्बिनी आउनलाई त त्यति गाह्रो छैन नि। आज टिकट बुकिङ गर्नुहोस्, भिसा अप्लाई गर्नुहोस्, उडेर पछि आइसकिन्छ। नेपाललाई चिनाउने सगरमाथा र लुम्बिनी हो। सगरमाथा चुचुरोमा पुग्न गाह्रो छ, तर लुम्बिनी आउन निकै सहिलो छ। लुम्बिनीलाई हामीले राम्रोसँग प्रोडक्ट रूपमा पनि प्रचार गर्न सकेका छौँ। एकदम यो कोभिड-19 को महामारी नभएको भए जस्तो भिजिट नेपाल 2020मा चाहिँ लुम्बिनीमा चाहिँ धेरै टुरिस्ट ल्याउने हाम्रो चाहिँ अब प्लान थियो होइन। खास गरी त्यहाँको चाहिँ अन्तर्राष्ट्रिय बिआरहरूसँग हामीले कोअर्डिनेट गरेका थियौँ। हाम्रो चाहिँ गुरुल एम्बासडरहरू मार्फत चाहिँ यो कुराहरू हामीले चाहिँ तयारीहरू गरेका थियौँ। तर अब हाम्रो भनौँ संसारभरिकै अब ब्याड लक जस्तो भएको छ, यो थ्रु आउट दि वर्ल्ड नै यसको चाहिँ इफेक्ट छ। त्यो हुँदाखेरि लुम्बिनीमा सरकारको प्राथमिकता चाहिँ अहिले एकदमै छ, डेभलपमेन्ट एक्टिभिटिजमा होस्, टुरिज्म फ्लोरिस गर्ने कुरामा होस् होइन। तर अब हामीले चाहिँ टार्गेट गर्नुपर्ने खास गरी चाहिँ अहिले हामीसँग टेन्टेटिभ गत वर्षको डाटा हेर्नु भने 17 लाख चान्चुन चाहिँ इन्क्लुडिङ नेपाली पर्यटकहरू आउँछन् होइन। त्यो हुँदाखेरि अब यो अहिले त अब एकदमै यो महामारी कारणले घट्ने नै भयो, तर यो सङ्ख्या चाहिँ एकदमै हत्तै बढेर जाने अवस्था चाहिँ थियो। अब हामीले टुरिज्म प्रमोसनको लागि चाहिँ खास गरी बुद्धिस्ट कन्ट्रिजहरू र नर्थ र साउथ, किनभने चाइना र इन्डियामा चाहिँ एकदमै क्वालिटी टुरिस्टहरू छन्, त्यहाँबाट हामीले चाहिँ क्वालिटी टुरिस्टलाई भित्राउन सकिन्छ। र ठुल्ठुलो चाहिँ खास गरी बौद्ध धर्मगुरुहरू हुनुहुन्छ, उहाँको कनेक्सनले गर्दाखेरि वेस्टर्नरहरू एकदमै क्वालिटी टुरिस्टलाई चाहिँ भित्राउन सकिन्छ। त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ खास गरी विभिन्न बौद्ध धर्मगुरुहरूसँग चाहिँ सम्बन्ध राखेर उहाँहरूलाई चाहिँ अलिकति उहाँहरूले खास खोजेको पनि धेरै केही छैन, उहाँहरूलाई अलिकति चाहिँ स्पेस दिनु पऱ्यो, उहाँहरूलाई अलिकति मान सम्मान प्रदान गरिदियो भने एकजना गुरुले वास्तवमा चाह्यो भने हजारौँ वेस्टर्नर भित्राउन सक्नुहुन्छ, बुद्धिस्ट पर्यटकहरूलाई चाहिँ भित्राउन सक्ने। हाम्रो यहाँ भिक्षु मैत्री पनि कार्यक्रम हेरिरहनु भएको छ। उहाँले बारम्बार एउटै प्रश्न गर्नुहुन्छ कि लुम्बिनी खालि चाहिँ आएर सेल्फी फोटो खिच्ने ठाउँ मात्र भयो, पिकनिक वनभोज मनाउने ठाउँ आउनुभयो, आध्यात्मिक गतिविधिहरू भएन भनेर जहाँ बारम्बार भन्नुहुन्छ। उहाँसँग म चाहिँ नि 2 वर्ष अगाडि श्रीलङ्का पनि गएको थिएँ। त्यति भ्रमणको क्रममा के देख्यो भन्दाखेरि त्यहाँ विदेशी पर्यटकहरूले हापाइन लगाएर बुद्ध स्थलमा सम्पदाहरूमा जाँदाखेरि त्यहाँ रोकियो र सल किनेर सल बेरेर जानुपर्ने देखियो कि। यस्तो हाम्रो चाहिँ यस्तो नियमहरू चाहिँ बनाउन सकिँदैन हामीले। सम्मान गर्ने ठाउँमा सम्मान गर्ने होइन, एउटा छोटा छोटा स्कर्ट लगाएर जाने प्रचलन रहेछ नि विदेशमा। त्यो विदेशीहरूलाई चाहिँ बाध्य बनाइयो। युरोपियनहरूले चाहिँ बाहिर सल किनेर सल बेरेर
लुङ्गीको रूपमा प्रयोग गर्न ढिलो भएको देखियो। श्रीलङ्कामा म्यानमारमा थाइल्यान्डमा त यो त एकदमै धेरै अगाडिदेखि नै प्र्याक्टिसमा छ होइन। त्यो हुँदाखेरि लुम्बिनीमा पनि हामीले चाहिँ स्ट्रिक्टली गरेका छौँ। तर के छ भने हामीले एडिसनल जस्तो चाहिँ विभिन्न अरू ठाउँमा चाहिँ सलरको व्यवस्था छ होइन, तर हामीले चाहिँ त्यसरी गर्ने गरेका छैन। उहाँहरूलाई चाहिँ राम्रो तरिकाले सम्झाएर चाहिँ हामीले हाम्रो खास गरी सेक्युरिटीहरूले चाहिँ उ गर्ने भनौँ न यहाँ चाहिँ भित्र जान आउन प्रवेश दिने काम गरिरहेछ। तर त्यो तपाईँले भने जस्तो अलिकति रेस्पेक्ट चाहिँ हुनुपर्छ कि, सेल्फ रेस्पेक्ट। बुद्धको जन्मस्थल छिर्दाखेरिको एउटा मान्छेको एक किसिमको चाहिँ होइन भित्रैदेखि होइन एक किसिमको चाहिँ अब आउनुपर्ने जुन हो नि बुद्धको शिक्षा जुन छ भनेपछि अब त्यो 5 वर्षभित्रमा गुरुजना काम सम्पन्न भइसकेपछि त्यही अनुसारको नियमहरू होइन। नियम त हामीले अगाडिदेखि नै हिँड्नु छ। अहिले पनि हामी छलफल गर्थ्यौँ। अघि हजुरले भन्नुभयो श्रद्धेय हाम्रो चाहिँ सल्लाहकार पनि हुनुहुन्छ, आध्यात्मिक सल्लाहकार हुनुहुन्छ मैत्री महास्तवीर गुरु होइन। उहाँसँग अस्ति पनि मैले भने अब हामीले चाहिँ अलिकति प्रोडक्ट पनि दिनु पऱ्यो क्या। स्पिरिचुअलिटी इन्हान्स गर्नको लागि चाहिँ बुद्धिस्ट कम्युनिटी पनि अगाडि आउनु पऱ्यो। बिहान चाहिँ महादेव मन्दिरको ढोका 5 बजे खोल्दाखेरि एउटा सानो इभेन्ट होइन, एउटा सानो इभेन्ट पूजापाठ मन्त्रका साथ खोल्ने। बेलुकी चाहिँ महादेव मन्दिरको ढोका बन्द गर्ने बेला पनि होइन मन्त्रोच्चारण गरेर सानो पूजापाठ। त्यो हुँदाखेरि चाहिँ प्रोडक्ट भयो नि। मान्छेहरूले त्यो हेर्नको लागि पनि पर्यटकहरू बस्ने। जसरी हरिद्वारमा पनि बिहान साँझको आरती हेर्न पनि विदेशीहरू जान्छन्, पर्यटकहरू जान्छन्। त्यसको प्रत्यक्ष प्रसारण त्यहाँ इन्डियन भारतीय मिडियाहरूले पनि गर्छन्। त्यस्तै किसिमको गतिविधि लुम्बिनीमा भयो भने पर्यटकको चाहिँ बसाइ अवधि पनि बढ्छ। निश्चित रूपमा अहिले जस्तो यहाँ तपाईँहरूको मिडिया मार्फत अरू अन्य जस नेपाली मिडियाहरूले चाहिँ यो कुराहरूलाई चाहिँ अब भनौँ न जनमानसमा खास गरी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रमोट गर्नलाई धेरै भूमिका खेलिराख्नु भएको छ। पहिला यो अवस्था थिएन होइन। त्यो हुँदाखेरि अहिले लुम्बिनीको चाहिँ राम्रो ग्लोबल मार्केटिङ भएको छ। र पहिला हामीसँग त्यस्तो खालको रिसर्चहरू लुम्बिनीमा नभएको होइन, तर हामीसँग चाहिँ अब महादेव मन्दिरभित्रै 6 सेन्चुरी BC-को एभिडेन्सेसहरू छ। त्योभन्दा नजिकै चाहिँ भनौँ न 13 ईसापूर्व 13औं शताब्दीको चाहिँ जुन लुम्बिनी ग्राम भन्छौँ होइन, त्यो पत्ता लागेको छ। त्यो हुँदाखेरि चाहिँ अब त्यो ठाउँमा चाहिँ मान्छेहरूलाई चाहिँ त्यो बेलाको कस्तो खालको वातावरण थियो होला, त्यो बेलाको कस्तो खालको आर्किटेक्ट थियो होला एउटा इमेजिन गरेर हामीले प्रोडक्टहरू चाहिँ लन्च गर्ने प्लान गरिरहेका छौँ। अहिले गुरुजनाको तपाईँले हेर्नुभयो भने उत्तरतिर एउटा राम्रो कोलोनेट र सिम्बोलिक पेभिलियन बनिरहेको छ। त्यहाँ चाहिँ भनौँ 3-4 हजार पर्यटकहरू मजाले बसेर चाहिँ हामीले चाहिँ अब वाटर सो बुद्धको लाइफसँग रिलेटेड होइन, या चाहिँ अब लाइट एन्ड साउन्ड सो केही लन्च गर्न खोजिरहेको छौँ। अब यो चाहिँ करिब 85% त्यो कम्प्लिट भएको छ त्यो स्ट्रक्चरको काम चाहिँ। त्यसपछि हामीले चाहिँ प्राइभेट सेक्टर या चाहिँ उसलाई बिजनेस प्लान मागेर चाहिँ हामीले चाहिँ एउटा प्रोडक्ट लन्च गरौँ। कम्तीमा 2-3 घन्टा त्यहाँ चाहिँ केही इभेन्ट भयो भने चाहिँ पर्यटकहरूको चाहिँ लेन्थ अफ स्टे बढाउन सकिने भयो। अझ बिचमा चाहिँ सेन्ट्रल क्यानलको बिचमा देख्नु भएको छ लुम्बिनी स्क्वायर एकदम सुन्दर ठाउँ छ। त्यहाँ चाहिँ धेरै खालको इभेन्टहरू गर्न सकिन्छ। अहिले बनिरहेको चाहिँ जुन 5000 क्षमताको हल छ त्यहाँ चाहिँ इन्टरनेसनल्ली धेरै खालको चाहिँ मेडिटेसन होइन, योग र मोस्टली चाहिँ बुद्धिज्म बुद्धसँग रिलेटेड इन्टरनेसनल एक्जिबिसनहरू फ्रिक्वेन्टली गर्न सकिन्छ। त्यो हुँदाखेरि चाहिँ अब यस्तो खालको प्रोडक्टहरू चाहिँ डेभलप भइरहेको छ। अब मुख्य कुरा प्रमोसन। इन्टरप्रेनरहरूले चाहिँ त्यो ढङ्गले प्रोडक्टलाई चाहिँ सेल गर्नु पऱ्यो होइन। मैले देखिरहेको छु कतिपय नेपालको रिनाउन चाहिँ एन्टरप्रेनरहरूले रिनाउन ट्राभल एजेन्टहरूले चाहिँ हाफ एन आवरको चाहिँ टुर प्याकेज सेल गरिरहेको छ होइन। काठमाडौँबाट चाहिँ भैरव ल्याउने, भैरवबाट चाहिँ आधा घन्टा लुम्बिनी घुमाउने अनि पोखरा डाइभर्ट गर्ने। त मैले त आई विटनेस मैले कतिचोटि भनिरहेको छु। त्यो हुँदाखेरि टुरिज्म एन्टरप्रेनरहरूको एक किसिमको प्यासन हुनु पऱ्यो कि लुम्बिनीमा अब लेन्थ अफ स्टे बढाउनु पर्छ। लुम्बिनीको कारणले चाहिँ हामीले चाहिँ भनौँ न आर्थिक रूपमा चाहिँ फड्को मार्न सकिन्छ भन्ने कुराहरू चाहिँ किनभने पर्यटन व्यवसायले चाहिँ कम्तीमा त्यो प्याकेजमा भैरव काठमाडौँबाट भैरव आउन आधी घन्टा, भैरवबाट लुम्बिनी पुग्न आधी घन्टा, त्यसै लुम्बिनीमा यो जानलाई यति घन्टा 1 घन्टा गरेर कम्तीमा चाहिँ 1 रात बसाउने गरेर प्याकेज पहिल्यै सेल गर्नु पऱ्यो। न कि उहाँले चाहिँ खालि भैरव काठमाडौँबाट भैरव आधी घन्टा भैरवबाट लुम्बिनी जान आधी घन्टा अनि महादेवी मन्दिर आधी घन्टा, त्यसै ब्याक टु काठमाडौँ पोखरा भनिदिनुहुन्छ। त्यही अनुसार सेल प्याकेज बनाइरहनु भयो। यसले गर्दा समस्या आएको। हामीले कम्तीमा 1 रात बसाउने गरेर प्याकेज बनाउन सक्यो कम्तीमा मिनिमम 1 नाइट या 2 नाइट त लुम्बिनी राख्नै पऱ्यो नि होइन। त्यो हुँदाखेरि त लुम्बिनीमा हेर्न पर्ने देख्न पर्ने त धेरै चिज छ नि। अनि त्यो हुँदाखेरि चाहिँ प्रोडक्टको मलाई लाग्छ कुनै समस्यै छैन। हामीले गत वर्ष चाहिँ जस्तो बुद्धिस्ट सर्किट अफ नेपालको चाहिँ प्लान बनाएको छौँ। त्यसले चाहिँ इन्टायर नेपालभित्रको चाहिँ बौद्ध सम्पदाहरूलाई चाहिँ कनेक्ट गरेको छ। 9वटा मेजर सर्किट त्यसमा रिकमेन्ड गरेको छौँ। लुम्बिनी लुम्बिनी होइन अब चाहिँ मिनी बुद्धिस्ट वर्ल्ड भनेर भनिरहेको छौँ। मिनी बुद्धिस्ट सर्किटको रूपमा डेभलप गरेको छौँ। त्योभित्र थुप्रै जस्तो सुत्केरी मार्गको कुरा छ। अस्ति मात्रै हामीले चाहिँ सुवेन्जाङको रुटको बारेमा चाहिँ छलफल चलाइरहेको छौँ। यस्तो खालको डेभलप, तर त्यो एक्सपिरियन्स गर्नु पऱ्यो।
सुत्केरी मार्गको त लन्च त हाम्रो विक्रम पाण्डे काजीले पनि गर्नुभएको थियो। तपाईँलाई थाहा छ, तपाईँ सोलुखुम्बुकै हुनुहुन्छ। उहाँले चाहिँ एभरेस्ट म्याराथनको संस्थापक हुन्छ, जन्माउनु भयो। आज स्थापित गराउनु भयो, विश्वभरमा एभरेस्ट म्याराथन चिनिन्छ। त्यस्तै गरेर लुम्बिनी पिस म्याराथन पनि सुरुवात गर्नुभएको छ। 5औं वर्षमा आइसकेको छ। योपालि गत वर्ष हुन सकेन, योपालि के हुन्छ, गत वर्ष यो बाटो निर्माण भएको अवस्थामा यो यस्ता यो यसलाई पनि स्पिरिचुअल म्याराथन भन्छ उहाँले। लुम्बिनी पिस म्याराथन बिस्तारै सुरुमा 1 जना पर्यटक थिए, पछिल्लो समय 32 जना विदेशी पर्यटक दौड्न आए विदेशबाट। स्पेनबाट त्यहाँको एउटा मिडियाको ग्रुपै आएको थियो। त्यसले गर्दाखेरि त्यो हुँदाखेरि एन्टरप्रेनरहरुमा त्यो खालको प्यासन हुनु पर्यो कि हैन। उहाँले त वास्तवमा त्यो प्रोडक्टलाई चाहिँ त्यहाँ इस्टाब्लिस गराउनको लागि कन्ट्रिब्युट गर्नुभएको छ नि। तर केहीले चाहिँ के भन्थे भन्दाखेरि विक्रम पाण्डे आउनुभयो, म्याराथन गराउनु भयो, पैसा उठाउनु भयो, जानुभयो भन्थे कि। तर त्यसो होइन, विक्रम पाण्डेले म्याराथन गर्नुभयो, कम्ती 3 दिनसम्म त त्यहाँको होटल त चल्यो नि। प्रोडक्ट दिनुभएको प्रोडक्ट दिनुभयो, होटलको चल्यो। प्रोडक्ट दिनुभएको छ। हामी त व्यापार लुम्बिनी विकास कोष त व्यापार गर्ने होइन। आखिर फाइदा त स्थानीय पर्यटन व्यवसायीहरूले पनि लिने हो। हाम्रो त होटल पनि छैन, हामी त टिकट पनि सेल। त्यस्ता प्रोडक्टहरू आउनुपर्छ। जस्तै मैले पनि म र भिक्षु मैत्री मिलेर चाहिँ 3 वर्ष अगाडि 1 वर्षमा फुल मुन डेमा हरेक दिन चाहिँ हरेक महिना एकमा चाहिँ यो चाहिँ दीप प्रज्वलन कार्यक्रम राख्थ्यो फुल मुनमा हैन। त्यसपछि निरन्तर हुन सकेन। तर उहाँले चाहिँ निरन्तर बिहान चाहिँ आध्यात्मिक कार्यक्रम गर्ने, बिहान चाहिँ बेलुका चाहिँ दीप प्रज्वलन गर्ने कार्यक्रम गर्नुहुन्थ्यो। पछिल्लो समय गत वर्ष लुम्बिनी भ्रमण वर्ष कार्यक्रममा प्रदेश सरकारले चाहिँ नियमित रूपमा बत्ती बाल्ने कार्यक्रम गर्यो। अब यो कार्यक्रम चाहिँ पछि नियमित हुन्छ कि होइन, यसलाई एकदमै कन्टिन्यू गर्नको लागि पनि एउटा प्रोडक्ट हुन सक्छ। हामीले छलफल गरिरहेका छौँ। जस्तो चाहिँ खास गरी त्यहाँ भित्र बस्ने बुद्धिस्ट कम्युनिटिजहरू हैन, उहाँहरू चाहिँ के छ भने जस्तो 2टा मेजर सेक्ट थेरावादा र महायाना छ। उहाँहरू बिचमा चाहिँ अलिकति कोअर्डिनेसन गरेर यसलाई चाहिँ कन्टिन्यू गरिदिनु पर्यो। कोषको तर्फबाट, सरकारको तर्फबाट के कस्तो सहयोग चाहिन्छ त्यो चाहिँ हामीले चाहिँ त्यो वातावरण र सहयोग गर्नको लागि हामी तयार छौँ। र चाहिँ लुम्बिनीमा चाहिँ खास गरी जस्तो त्रिपिटका च्यान्टिङ हाम्रो चाहिँ नोभेम्बरमा हुन्छ हैन। जस्तो पहिला साके मनलामा थियो। यस्तो खालको इभेन्ट चाहिँ कमसेकम वर्षमा चाहिँ कन्टिन्यू भइराख्नु पर्यो कि हैन। सम्भव भए हरेक महिना च्यान्टिङ दोस्रो वर्षमा थियो, अहिले तेस्रो वर्ष हुनेवाला थियो। अब कोरोना भाइरसले गर्दा हुन्छ कि हुँदैन। अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ, केही प्रश्न मात्र छन्। वास्तवमा भन्दाखेरि विश्वमा जति पनि पर्यटक छन् पहिलो भ्रमण चाहिँ नि बुद्धिस्टहरूको लुम्बिनीबाटै सुरुवात हुनुपर्ने होइन र? खास गरी चाहिँ बुद्धिस्ट साइटहरूमा चाहिँ लुम्बिनीबाटै सुरुमा मान्छे संसारमा जहाँसुकै बसेको बुद्धिस्ट होस् उसले चाहिँ कमसेकम लुम्बिनीतिर फर्केर चाहिँ नमन गर्ने चाहिँ एउटा कल्चर डेभलप गर्न सक्यो भने हामीलाई चाहिँ धेरै फाइदा हुन्छ हैन। त्यो हुँदाखेरि चाहिँ मेजर बाँकी बुद्धिस्ट साइटहरू इन्डियामा छ। त्यो हुँदाखेरि चाहिँ बुद्धिस्ट सर्किट्स इन्टरनेसनल बुद्धिस्ट सर्किट डेभलप गर्ने कुरामा पनि हामी चाहिँ यो बाउन्ड्री कुराहरूलाई चाहिँ मिलाएर सँगसँगै जान जरुरी छ। तर हरेक बुद्धिस्ट सर्किटको चाहिँ बुद्धिस्ट साइटहरूको भ्रमण चाहिँ लुम्बिनीबाटै हुनुपर्छ। त्यो हुँदाखेरि जुन गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट चाहिँ हाम्रो लागि चाहिँ एकदमै सपोर्टिङ इन्फ्रास्ट्रक्चर हो। यसमा चाहिँ गभर्मेन्टले यत्रो इन्स्टिट्युसन लिएको छ, एसियन डेभलपमेन्ट ब्याङ्कले चाहिँ सहयोग गरेको छ हैन। त्यो भइसकेपछि चाहिँ मान्छेहरूले चाहिँ लुम्बिनीबाटै आफ्नो यात्रा सुरु गर्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। यहाँ चेतन पन्त लेख्नुभयो, तपाईँले लकडाउनमा पनि धेरै राम्रो काम गर्नुभयो। खास गरी फुलबारी वृक्षारोपण र मायादेवी मन्दिरको 5 नम्बर गेटबाट हिँड्ने मार्गमा राम्रो टायल लगाउनु भयो। अब लुम्बिनी भ्रमण गर्न कहिलेबाट सम्भव होला? आम मानिस र पर्यटकको जिज्ञासा रहेको छ। लुम्बिनी चाहिँ आम सर्वेक्षणको लागि कहिले खुला हुन्छ? किनकि अब सरकारले पनि पब्लिक बस स्थानीय तहमा एकै जिल्लामा चाहिँ आन्तरिक रूपमा बस चलाउने निर्णय गरिसकेको छ र बुटोल भुइँमा पनि बसहरू चलिरहेका छन्। आशा गरौँ भविष्यमा लुम्बिनीसम्म बस चलान्। अब नेपाली आन्तरिक पर्यटकहरू चाहिँ लुम्बिनी भ्रमण गर्न चाहिँ कहिलेदेखि सुरुवात हुन्छ? एकदमै राम्रो। यो चाहिँ वास्तवमा धेरै तिरबाट आइरहेको जिज्ञासा हो। त्यही भएर चाहिँ हामीले चाहिँ एउटा इन्टरनल सेक्युरिटी प्रोटोकल त छँदैछ हाम्रो। अर्को हेल्थ प्रोटोकल बनाएर चाहिँ हामीले मन्त्रालयमा सबमिट गरिसकेका छौँ। तर पनि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले चाहिँ एउटा हेल्थ प्रोटोकल सबै पर्यटन क्षेत्रको लागि चाहिँ जारी गरिसकेको अवस्था छ। र त्यसलाई मध्यनजर गरेर हामीले चाहिँ खालि सरकारले चाहिँ जुन दिनदेखि चाहिँ हैन अब धार्मिक क्षेत्रहरू पर्यटकहरूको लागि चाहिँ खुल्ला गर्ने निर्णय गर्छ, हामी चाहिँ एकदमै तयारी अवस्थामा छौँ। त्यही भएर चाहिँ लुम्बिनी अहिले यो जुन लकडाउनको अवधिमा पनि हामीले चाहिँ सरसफाइको कामहरू गरेर विकास निर्माणको कामहरूलाई पनि कन्टिन्यू गरेछौँ। हामी एकदमै तयारी अवस्थामा छौँ। हामी त्यो निर्देशन आउने साथ सर्टेन प्रोटोकल चाहिँ मेन्टेन गरेर चाहिँ हामी आन्तरिक र चाहिँ बाह्य पर्यटकलाई स्वागत गर्नलाई चाहिँ हामी करिब तयारी अवस्थामै छौँ। लुम्बिनी शान्ति स्थलमा वास्तवमा अहिले कोरोना भाइरसले को जोखिम पछि लुम्बिनी लकडाउनको प्रभाव पर्दाखेरि त्यहाँ
प्रकृति पनि आफैमा रमाएको देखियो। वास्तवमा भिक्षु मन्त्रीले भन्नुभएको थियो प्रकृतिले यो गरेको रिसाइकल हो, यो समय समयमा आउनुपर्छ, तर लकडाउन सधैँ नलम्बेला, तर यो अवस्था नआउला, तर चाहिँ प्रकृतिले गरेको रिसाइकल हो, चराचुरुङ्गी धेरै देखियो भनेर भन्नुभएको थियो अहिले। यो लकडाउनको बेला वास्तवमा रियल लुम्बिनी तपाईँले त्यति बेला विकास निर्माण काम पनि सुचारू गर्नुभयो हो, तर अहिले जुन पिस एन्ड सलेस भन्छौँ नि हामी, त्यो फिल गर्नको लागि अहिले चाहिँ लुम्बिनी आउनुपर्छ कि एकदम शान्त होइन। चराचुरुङ्गीहरू त यो त वास्तवमा त अहिले त हाम्रो चुम भ्याली छ नि, चुम उपत्यका होइन, त्यहाँ चाहिँ त्यहाँका मान्छेहरूले चाहिँ एकदम धेरै लामो समयदेखि चाहिँ 5 अहिले 100 वर्ष पुग्न लागेको छ पञ्चशील क्षेत्र। अहिले तपाईँ वरिपरि एकदमै जङ्गली जनावरहरू चराचुरुङ्गीहरू जताततै देख्न सक्नुहुन्छ होइन। अब हाम्रो मेन चाहिँ सारस क्रेन त भइहाल्यो, त्यो लगायतका अन्य चराचुरुङ्गी एकदमै शान्त, एकदम हरियाली, फुलहरू पनि एकदमै मजाले फुलेर एकदमै आनन्दित दिने खालको साँच्चै बुद्धको जन्मस्थल जस्तो चाहिँ भएको छ होइन। तर अब पर्यटकहरूको मुभमेन्ट नहुँदा चाहिँ कता कता मनमा अभूतपूर्व शान्ति, कस्तो अब अनौठो किसिमको शान्ति छ त्यहाँ। तर यस्तो चाहिँ नि सधैँभरि नरहला भन्ने रहँदैन। सबैको आशा चाहिँ एक दिन ढोका खुल्ने, मायादेवी मन्दिरको ढोका खुल्नेछ, पहिले जस्तै पर्यटकको पदचाप चाहिँ देखिनेछन्, त्यसै गरेर ओम माने प्रेमी पनि त्यहाँ गुन्जिनेछ। हामी त के चाहन्छौँ भने सबभन्दा पहिला सरकारले घोषणा गरेपछि चाहिँ होइन आन्तरिक र बाह्य पर्यटकहरूलाई चाहिँ लुम्बिनीकै ढोका चाहिँ खुल्ला गर्न पायो भने त्यो सबैभन्दा पहिला भन्ने हामीलाई चाहिँ लागिरहेको छ। सरकारले गर्न सक्छ हजुर, तपाईँहरू हेल्थ प्रोटोकलको लागि चाहिँ उस अवधारणा पठाइसकेपछि? हजुर, हामी एकदम तयारी हालतमै छौँ। हामीले त अब सरकारले जुनसुकै बेला पनि अब सबै वस्तुस्थिति बुझेर चाहिँ एनाउन्स गर्न सक्छ होइन। त्यो हुँदाखेरि चाहिँ अब के अहिले त भनौँ कम्युनिटीको मान्छेहरूको मुभमेन्ट त पहिलाभन्दा भत्तै बढेको छ होइन। तथापि केही सर्टेन कामकाजी मान्छेहरू मात्रै भित्र आउने गरेको छ। त्यो हुँदाखेरि अन्य मान्छेहरूलाई चाहिँ हामीले प्रवेश दिएको अवस्था चाहिँ छैन। तथापि केही सानो 1-2 जना मान्छेहरू जस्तो लुम्बिनीमा चाहिँ स्थानीयहरूले चाहिँ कराई चढाउने होइन, विभिन्न चाहिँ अब उनीहरूको चाहिँ अब रिचुअल एक्टिभिटिजहरूमा चाहिँ कपाल लिएर चाहिँ त्यहाँ चढाउने कुराहरू छ होइन। त्यो गतिविधिहरूलाई चाहिँ हामीले चाहिँ बिस्तारै भनौँ न उहाँहरूलाई चाहिँ बिस्तारै फ्री गर्दै गइरहेको अवस्था छ। तर कुनै भिडभाड होइन को कार्यक्रमहरू चाहिँ हामीले गरेका छैन र रेगुलर सबैजनालाई चाहिँ इन्ट्री चाहिँ हामीले त्यसरी दिने गरेका छैन। मसँग जम्मा 2टा प्रश्न मात्र पाइन्छ ज्ञानीजी। एउटा चाहिँ नि तपाईँको प्रशासनिक समाचार, हाम्रो लुम्बिनी विकास कोषमा बारम्बार कर्मचारीहरूको समस्या किन देखिन्छ होइन। अनि पछिल्लो समय चाहिँ नि त्यहाँ अहिले तपाईँको आन्तरिक जस्तै जुन अहिले मुख्य आन्तरिक स्रोत थियो बन्द भयो अहिले, भिजिटर्सहरूबाट आउने 4-5 महिना पर्यटक नआउँदा त्यो कारणले गर्दा पनि त्यहाँ चाहिँ करारमा रहेको कर्मचारीहरू पनि अहिले तलब नपाएको भन्ने कुरो पनि आइरहेको छ होइन। वास्तवमा यो समस्या के हो? एउटा होइन, अब यहाँले भने जस्तो अहिले सबै कर्मचारीले तलब पाइरहनु भएको छ होइन। अहिले कसैले पनि तलब नपाएको भन्ने कुरा चाहिँ त्यो चाहिँ गलत हो। तथापि किनभने हाम्रो चाहिँ चैत 11देखि चाहिँ ठप्प रूपमा छ। हामी चैत 11 पछि अहिलेसम्म हाम्रो चाहिँ 1 रुपियाँ पनि आन्तरिक आय चाहिँ बढेको छैन। हाम्रो मुख्य इन्कम भनेको चाहिँ पर्यटकहरूसँग लिने चाहिँ जुन संरक्षण शुल्क छ त्यही नै हो। त्यो हुँदाखेरि त्यो शुल्कबाटै हामीले चाहिँ तलब भत्ता खाने होइन सम्पूर्ण कर्मचारी लुम्बिनी। अहिले मैले भने सरकारले दिने बजेट भनेको विकास निर्माणको लागि मात्रै हो। त्यो हुँदाखेरि तलब भत्ता हामीले आन्तरिक रूपमै चाहिँ हामी सेल्फ सस्टेन भएर खाइरहेको अवस्था थियो। अब यो कोरोनाको कारणले समस्या आएको छ। हाम्रो स्वीकृत दर पनि 159 जनाको हो। हामी त्योभन्दा बढी कर्मचारीहरू अहिले कार्यरत छौँ। त्यो हुँदाखेरि चाहिँ निकै विगत 4-5 वर्ष अगाडिदेखि नै चाहिँ महालेखा परीक्षकले चाहिँ औलाइरहेको विषय चाहिँ त्यहाँभित्रका पदपूर्ति र चाहिँ नयाँ ढङ्गले चाहिँ वैज्ञानिक ढङ्गले चाहिँ अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट सर्वे गरेर चाहिँ नयाँ होइन सङ्गठन संरचना लन्च गर्नलाई चाहिँ निर्देशन दिइरहेको अवस्था थियो। त्यो हुँदाखेरि अख्तियार सम्मानित होइन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि निर्देशन छ। त्यो हुँदाखेरि लुम्बिनी विकास कोषले चाहिँ गत हाम्रो चाहिँ वर्तमान माननीय मन्त्रीज्यूको चाहिँ इनिसिएसनमा चाहिँ धेरै झन्डै 8 वर्षपछि पहिलोचोटि चाहिँ लुम्बिनी विकास कोषको सर्वोच्च निकाय लुम्बिनी विकास परिषदको बैठक बसेको थियो। त्यो बैठकले चाहिँ मन्त्रालयद्वारा त्योभन्दा अगाडि पनि 2टा चाहिँ ओएनएम सर्वे गरेर प्रतिवेदन बनेको तर कार्यान्वयनमा नआएको अवस्था थियो। त्यो 2टैको अध्ययन गरेर चाहिँ अहिले पर्यटन मन्त्रालयद्वारा गठित कार्यदलले चाहिँ एउटा सङ्गठन संरचना तयार गरेको छ। त्यो संरचना चाहिँ स्वीकृतिको लागि चाहिँ हामीले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पठाइसकेका छौँ। अब त्यो स्वीकृत भएर आइसकेपछि चाहिँ धेरै कुराहरू व्यवस्थित हुन्छ भन्ने चाहिँ अब हामी विश्वास छौँ। अब हेर्दै जाउँ के हुन्छ। यहाँ सोबत बसेर लेख्नुभएछ लुम्बिनीभित्र धेरै राम्रा संरचना बने तर लुम्बिनी छिर्ने मूल गेटलाई पनि आकर्षक र स्तरीय बनाउनु पर्यो भनेर लेख्नु भएको छ। होइन, एकदमै यहाँले देख्नु भएको मूल गेट चाहिँ त्यो अहिलेको 5 नम्बर चाहिँ मूल गेट होइन। त्यो त अब पैदल मार्ग हो, इमर्जेन्सी एक्जिट हो होइन। अब हामीले चाहिँ एकदमै सुन्दर गेट चाहिँ पर्सा चोक छ नि जुन होइन मास्टर प्लान अनुसार त चाहिँ नर्थतिरबाट हो, एसियन हाइवेबाट चाहिँ
लुम्बिनी गुरुजना प्रवेश गर्छ र भैरवादेखि जाँदाखेरि चाहिँ जुन पर्सा चोक छ पर्सा चोकमा चाहिँ तपाईँले केही वर्षभित्र एकदमै सुन्दर अलमोस्ट यसको डिजाइन भइसकेको छ 2-3वटा अप्सन छ त्यसलाई कुन चाहिँलाई फाइनल गर्ने भन्ने हो अनि तपाईँ भित्र जानुहुन्छ बस पार्कमा छिर्दा पनि तपाईँले नयाँ खालको चाहिँ गेट यो जुन अहिले चाहिँ टाङ्गेले इन्ट्रोड्युस गरेको चाहिँ मोनुमेन्टल आर्किटेक्चरको डिजाइन छ त्योसँग मिट हुने गरी त्यो जुन खालको मटेरियल उहाँहरूले चाहिँ रेकमेन्ड गर्नुभएको छ त्यो मटेरियलहरूको युज गरेर चाहिँ हामीले चाहिँ त्यो बनाउने चाहिँ अब हामी तयारीमा छौँ र मलाई लाग्छ केही महिनाभित्र नै यो चाहिँ सुरु हुन्छ। तपाईँको लुम्बिनी विकास कोष क्षेत्रभित्र यो सबै संरचनाहरू बनिसकेपछि त्यहाँ जस्तै मायादेवी मन्दिरबाट शान्तिद्वीपबाट चिनिया बिहार जानको लागि त्यहाँ मानिसहरूले पैदल यात्रा गरेर जान्छन् अथवा रिक्सा प्रयोग गर्छन् पछि भविष्यमा? अब भविष्यमा चाहिँ अब हामीले पैदल यात्रा होइन खास गरी टाङ्गेले चाहिँ डिजाइन गरेको चाहिँ अब सोचेको भनौँ न इलेक्ट्रिक रिक्सा टाङ्गेको जुन सक्सेसर छ यो प्रोफेसर युके निसेमुरा उहाँ टोकियो युनिभर्सिटीको चाहिँ हेड अफ द डिपार्टमेन्ट अर्बन प्लानिङको भाइस प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो उहाँ इकोमर्स इन्टरनेसनलको चाहिँ भाइस प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो उहाँहरूले रेकमेन्ड गर्नुभएको छ रिभ्यू गर्नुभएको थियो यो युनेस्को जापानिज फन्डिङ ट्रस्ट प्रोजेक्टको अन्तर्गत त्यो रिभ्यू अनुसार चाहिँ अब हामीले अलिकति कनेक्ट जस्तो यहाँले चाहिँ त्यो फ्रेन्डसिप ब्रिज छ त्यो फ्रेन्डसिप ब्रिजबाट चाहिँ त्यहाँ चाहिँ पर्यटकहरूलाई चाहिँ इलेक्ट्रिक रिक्साहरू त्यहाँबाट युज गर्न सक्छ क्यानलको दायाँ बायाँ अनि चाहिँ जुन तपाईँले चाहिँ पण्डिताराम मेडिटेसन सेन्टर छ त्यसको चाहिँ पश्चिमबाट चाहिँ जुन पिस फ्लेमको एरिया छ नि त्यहाँसम्म चाहिँ अब पर्यटकहरू जान सक्छ तर त्यसको लागि चाहिँ सर्टेन अब अहिले लन्च भइरहेको चाहिँ रिक्सालाई गर्ने कि अब नयाँ ढङ्गको चाहिँ जुन अलिकति इन्भाइरोमेन्टल फ्रेन्डली हेरिटेज साइटहरूमा युज हुने अलिकति क्वालिटी सर्भिस दिने खालको होइन रिक्साहरूको चाहिँ अब प्रयोग गर्ने भन्ने कुरा चाहिँ बिस्तारै अब हामीले छलफल गरिरहेका छौँ अब तयारी चाहिँ भइरहेको छ। कार्यक्रमको अन्तिममा आयौँ। अन्तिममा चाहिँ नि कार्यक्रम हेरेर बस्नुहुने हाम्रा दर्शकहरू त्यसै गरी लुम्बिनीवासी यस क्षेत्रका बासिन्दा र समस्त बौद्ध मार्गीहरूलाई के भन्न चाहनुहुन्छ आजको दिनमा? हामी चाहिँ खास गरी लुम्बिनी चाहिँ विश्वको एकदमै महत्त्वपूर्ण सम्पदा होइन त्यो हुँदाखेरि नेपालको मेजर 2टा प्रोडक्ट मध्ये एउटा प्रोडक्ट आम नेपालीहरूको चाहिँ सद्भाव छ लुम्बिनीको चाहिँ राम्रो विकास हुनु पऱ्यो राम्रो संरक्षण हुनु पऱ्यो राम्रो प्रवर्धन हुनु पऱ्यो यो खालको सदा सहायता निरन्तर होस् र चाहिँ हामी जो लुम्बिनीमा चाहिँ अब कार्यरत छौँ होइन हामीले चाहिँ एकदमै इमान्दार भएर लुम्बिनी फर्स्ट भनेर चाहिँ नेसनलाई चाहिँ टाउकोमा राखेर होइन हामीले चाहिँ नेसन फर्स्ट भन्ने कुरा छँदैछ हामी त्यहाँ काम गर्ने जति पनि पदाधिकारीहरू छौँ जति पनि कर्मचारीहरू छौँ जति पनि लुम्बिनीका गुरुवेश्वरहरू छ हामीले चाहिँ एकदमै लुम्बिनी फर्स्ट लुम्बिनी चाहिँ वर्ल्डकै मोस्ट होइन बुद्धको जन्मस्थलको रूपमा चाहिँ एकदमै स्पिरिचुअल र एउटा टुरिस्टिक डेस्टिनेसनको रूपमा इस्टाब्लिस गर्नको लागि चाहिँ सबैजनाले चाहिँ एकदमै मन वचनदेखि चाहिँ लाग्यो भने लुम्बिनीलाई चाहिँ हामीले चाहिँ इस्टाब्लिस गर्नको लागि लुम्बिनीलाई चाहिँ वर्ल्ड क्लास टुरिस्ट डेस्टिनेसन बनाउनको लागि चाहिँ सहयोग पुग्छ। त्यो हुँदाखेरि सबैले चाहिँ त्यो खालको चाहिँ सदा सहायता र सहयोग खालि आलोचना पनि गर्नुपर्छ गलत कामहरूको आलोचना गर्नुपर्छ तर राम्रो कामहरूको पनि प्रशंसा गर्दै गयो भने सबै कुरा मिल्दै जान्छ। त्यो हुँदाखेरि चाहिँ हामी चाहिँ एकदमै आशावादी छौँ र त्यही खालको चाहिँ सहयोगको अपेक्षा राख्दछौँ सबै। लुम्बिनी सँगसँगै एकीकृत विकास हुन्छ होला छोड्न नहुने ठाउँ कपिलवस्तु देवदह रामग्रामको पनि यो त होइन यो त हामी जोडेकै मोनुमेन्ट भयो सबै होइन बृहत्तर लुम्बिनीको जुन गुरुयोजनाको कुराहरू छ नि हामीले जस्तो रामग्राम होइन एकदमै इम्पोर्टेन्ट हेरिटेज साइट त्यसको चाहिँ त्यो पनि वर्ल्ड हेरिटेजको टेन्टेटिभ लिस्टमा छ त्यसको चाहिँ प्लान बनाइसकेका छौँ। अब अहिले हामीले चाहिँ जुन कपिलवस्तु क्षेत्रको चाहिँ 7वटा महत्त्वपूर्ण साइट्सहरू छ त्यसको चाहिँ अब हामीले चाहिँ कन्सेप्चुअल प्लान बनाइसकेका छौँ। ग्रेटर लुम्बिनीको डेफिनेसन हामीले फाइनल गरिसकेका छौँ। तिलौराकोटलाई चाहिँ वर्ल्ड हेरिटेज साइटमा इन्स्क्राइब गर्नुको लागि चाहिँ यसपालि प्रोसेस लुम्बिनी विकास कोष मार्फतै सुरु हुँदैछ। अब हामीले पहिलोचोटि होला अब यहाँलाई जानकारी गरौँ लकडाउनको केही दिन अगाडि चाहिँ हामीले इन्टरनेसनल एक्सपर्टहरू जस्तो चाहिँ आर्कियोलोजिकल सर्वे अफ इन्डियाको चाहिँ जोइन्ट डाइरेक्टर जेनरल पाकिस्तान डिपार्टमेन्ट अफ आर्कियोलोजीको डाइरेक्टर जेनरल श्रीलङ्काको डाइरेक्टर जेनरल एकदमै त्यो चाहिँ कस्तो भने एकदम कम्पेरिटिभ स्टडी चाहिँ यो खास गरी तिलौराकोटलाई वर्ल्ड हेरिटेज साइटमा इन्स्क्राइब गर्नको लागि सपोर्टिङ हुन्छ भन्ने ढङ्गले चाहिँ उहाँहरूलाई लिएर एकदमै एकाडेमिक खालको चाहिँ वर्कसप गराएको छौँ। त्यो चाहिँ अब त्यो चाहिँ पक्कै पनि तिलौराकोटलाई विश्व समुदाय सूचीमा सूचीकृत गराउनको लागि एउटा माइलस्टोनको रूपमा हुन्छ होइन। त्यो खालको एकाडेमिक ब्रेन स्टर्मिङ एकाडेमिक डिस्कसन चाहिँ लुम्बिनीको बारेमा पहिला भएको थिएन। त्यो खालको हाई प्रोफाइल एकाडेमिसियन हाई प्रोफाइल चाहिँ ब्युरोक्रेट्सहरू बसेर होइन त्यो हुँदाखेरि चाहिँ अहिले सरकारको पनि एकदमै प्रायोरिटी छ। अस्तिको बजेट भाषणमा पनि यो कुराहरू आएको छ। त्यो भएकोले हामीले चाहिँ बृहत्तर लुम्बिनीकै अल्टिमेटली विकास गर्ने हो। तर अहिले चाहिँ प्रायोरिटी चाहिँ के भने टाङ्गेले जुन बनाएको चाहिँ 1:3 स्क्वायर माइल लुम्बिनी डेभलपमेन्ट मास्टर प्लान छ त्यसलाई कम्प्लिट गरौँ। त्यो सँगसँगै हामीले
अरू साइटहरूलाई पनि प्राथमिकता साथ विकास र संरक्षण गर्दै लगेकै छौँ होइन। तर जति गर्नुपर्ने यो कम्प्लिट नभएको कारणले त्यहाँ पुग्न नसकेको, तर हाम्रो आँखा चाहिँ सबैतिर छ र हाम्रो जति पनि रिसोर्सेसहरू छ त्यो रिसोर्सेसहरूलाई चाहिँ मोबिलाइज गरेका छौँ र हामीले सधैँ कम्युनिटीसँग एकदमै मिलेर स्थानीय सरकारसँग प्रदेश सरकारसँग मिलेर अगाडि बढ्नुपर्ने अवस्था छ। त्यो हुँदाखेरि चाहिँ उहाँहरूको सरसल्लाह सुझाव र सहयोग लिएर चाहिँ हामी लोकल गभर्मेन्ट, प्रोभिन्सियल गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्ट सँगसँगै जानुपर्छ। त्यो हुँदाखेरि लुम्बिनी विकास कोषले तिनटै सरकारको चाहिँ नीति निर्देशनलाई चाहिँ पालना गरेर समन्वय गरेर अगाडि बढ्ने हाम्रो चाहिँ सोच छ। त्यो हुँदाखेरि चाहिँ लुम्बिनीको चाहिँ एकदमै समृद्ध खालको चाहिँ भविष्य छ। त्यो हुँदाखेरि सबैले चाहिँ अब जुन एकदमै लुम्बिनी भने चाहिँ अलमोस्ट मान्छेले पोजिटिभली नै सोच्छ। त्यो हुँदाखेरि त्यही खालको चाहिँ एक किसिमको प्यासन राखेर चाहिँ कन्ट्रिब्युसन होइन भइराख्यो भने लुम्बिनीको विकास चाहिँ गर्नको लागि खासै त्यति गाह्रो छैन, किनभने सरकारको पनि एकदम उच्च प्राथमिकतामा छ। जसले जग्गा गुमाए, जग्गा दान गरे, जग्गा दिए लुम्बिनीवासीहरू, उनको इच्छा पनि त्यही हो लुम्बिनीको विकास छिटो होस्, लुम्बिनीको योजना छिटो होस् भन्ने। त्यही भएर हामीले चाहिँ खास गरी स्थानीय जनताहरूसँग सहकार्य जहिले पनि गर्न खोज्छौँ। तथापि त्यो लुम्बिनी विकास कोषको जुरिडिक्सनभित्र पर्दैन। 1/3² भन्दा बाहिर चाहिँ खास गरी स्थानीय सरकारहरू छन्, नगरपालिकाहरू छन्, गाउँपालिकाहरू छन्, वडाहरू छन्। तथापि लुम्बिनी विकास कोषले हेरिरहेको छ खास गरी हेल्थ सेक्टरमा, एजुकेसन सेक्टरमा होइन, अन्य चाहिँ यो टुरिज्म प्रमोट गर्ने कुराहरू, प्रोडक्ट डेभलपमेन्ट गर्ने कुराहरू, कम्युनिटीको चाहिँ के हो भने एटलिस्ट सोसियो इकोनोमिक अपलिफ्टमेन्टको लागि चाहिँ हाम्रो तर्फबाट जे जति सहयोग गर्न सकिन्छ सानो स्केलमा भए पनि हामीले चाहिँ गरि नै राखेका छौँ। यसमा हामी एकदमै सिरियस छौँ। हस्त यहाँ आउनुभयो स्टुडियोमा भैरवसम्म आएर लुम्बिनी विकासको आजसम्म भइरहेका कुराका गतिविधिहरू जानकारी गराउनु, साथै भविष्यको योजनाहरू कहिलेसम्म सम्पन्न हुन्छन् जानकारी गराइदिनु भयो हाम्रा दर्शकहरूलाई। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हाम्रो टिमको तर्फबाट। साथै कोरोना भाइरस सङ्क्रमणको यो जोखिम बढिरहेको समयमा पनि लुम्बिनी क्षेत्रको विकासको लागि अहोरात्र खट्नुभएको छ। तपाईँ लगायत सिङ्गो टिम खटेको छ। अहिले युवाहरूको समूह छ लुम्बिनी विकास कोषमा, धेरैजना युवाहरू नै हुनुहुन्छ। राम्रो टिम छ। कार्य सम्पादन गर्दा स्वास्थ्य सुरक्षालाई ख्याल गरेर कार्य सम्पादन गर्नलाई हाम्रो शुभकामना पनि छ। आशा छ छिटोभन्दा छिटो लुम्बिनी विकास कोषमा रहेको लुम्बिनी गुरुजनाको बाइक कामहरू सम्पन्न हुनेछन् र हामीले चाहेको लुम्बिनी चाहिँ हेर्न पाउनेछौँ। हजुर, यो एकदमै लुम्बिनीको बारेमा खास गरी यो लकडाउनको अवधिमा भएको प्रोग्रेसको बारेमा यहाँहरूले चाहिँ जुन जनमानसमा चाहिँ अब सूचना सम्प्रेषण गर्ने अवसर दिनुभयो त्यसको लागि एकदम धन्यवाद तपाईँहरूलाई। हस्, थ्याङ्क यू। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुल्लाउने। मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुल्लाउने। मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुल्लाउने। मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो। जेन्सा कार्पेट।
धेरै टिकाउ कहाँबाट ल्याउने अरू भन्दा कम्फर्टेबल कार्पेट कुल्लाउने मैले जस्तै बुझ्नु पर्यो नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो जेन्सा कार्पेट हाम्रो नै राम्रो अरू भन्दा बढी कम्फर्ट ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ कसम हाम्रो नै राम्रो जेन्सा कार्पेट अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने अरू भन्दा कम्फर्टेबल कार्पेट कुल्लाउने मैले जस्तै बुझ्नु पर्यो नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो जेन्सा कार्पेट हाम्रो नै राम्रो अरू भन्दा बढी कम्फर्ट ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ कसम हाम्रो नै राम्रो जेन्सा कार्पेट मुख्य संवादपछि तपाईँलाई पुनः स्वागत छ। अब पालो कोरोना भाइरसको अपडेटको प्रारम्भमा राष्ट्रिय अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज अद्यावधि गरेको जानकारी अनुसार गएको 24 घण्टामा नयाँ सङ्क्रमितहरू 167 जना थपिएका छन्। त्यस्तै गरेर निको भएकाहरू देशभरका आइसोलेसन सेन्टर त्यसै अस्पतालबाट उपचारपछि निको भएर घर जानेहरूको सङ्ख्या 11,249 पुगेको छ भने मृत्यु हुनेको सङ्ख्या 39 पुगेको छ। यो सबै मिलाएर हाम्रो देशमा जम्मा कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या 17,344 पुगेको छ भने PCR परीक्षण अहिलेसम्म 3,03,810 जनाको भएको छ। त्यसै गरी RDT परीक्षण 3,12,402 मै अड्किएको छ र अहिले राष्ट्रिय स्तरमा RDT परीक्षणको रेकर्ड राख्न छोडिएको छ भने आइसोलेसन सेन्टरमा बसेर अहिले पनि उपचार गराइरहनेहरूको सङ्ख्या 6,056 रहेको छ भने क्वारेन्टाइनमा 23,500 नागरिक रहेका छन्। क्वारेन्टाइनमा नागरिकको बसाइ अवधि कम्तीमा भने 14 दिन हुने गरेको छ। 14 दिनपछि उहाँहरूको RDT परीक्षण गरिन्छ र RDT परीक्षणमा नतिजा नेगेटिभ आएमा उहाँलाई घर फिर्ता पठाइने गरेको छ। कोरोना भाइरसको यो राष्ट्रिय अपडेट पछि अब पालो यो अन्तर्राष्ट्रिय अपडेटको। अन्तर्राष्ट्रिय अपडेटको कुरा गर्दा कोरोना भाइरसको सङ्क्रमितहरूको सङ्ख्या विश्वमा यो समयसम्म सङ्क्रमितहरूको सङ्ख्या 1,37,43,000 पुगिसकेको छ भने उपचारपछि पूर्ण रूपमा निको भएर घर जानेहरूको सङ्ख्या 81,92,031 जना पुगेको छ। त्यस्तै गरेर मृतकहरूको सङ्ख्या अहिलेसम्म कोरोना भाइरस सङ्क्रमणको कारणले ज्यान गुमाउनेहरूको सङ्ख्या विश्वभरमा 5,88,014 जना पुगिसकेको छ। देश अनुसार कुरा गर्दा सबैभन्दा बढी सङ्क्रमित अमेरिकामा रहेका छन्। अमेरिकामा सङ्क्रमितहरूको सङ्ख्या 36 लाख नागिसकेको छ। 36,19,663 पुगेको छ। त्यस्तै गरेर मृतकहरूको सङ्ख्या 1,40,200 पुगेको छ भने ब्राजिलमा 19,72,072 जना सङ्क्रमित पुष्टि भइसकेका छन्। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 72,568 पुगेको छ भने भारतमा 9,79,719 जना सङ्क्रमित पुगिसकेका छन् भने 25,101 जनाको मृत्यु भइसकेको छ। अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अन्तिममा अब पालो मौसम सम्बन्धी जानकारी। मौसमको कुरा गर्दा हाल नेपालभर मनसुनी वायुको प्रभाव रहेको छ। साथै मनसुनी न्यून चापीय रेखा नेपालको तराई भूभागदेखि केही दक्षिणतिर सरेको छ। देशभर सामान्य बदली रही एक दुई स्थानमा हल्का वर्षा भइरहेको मौसम विभागले जानकारी दिएको छ। आज भैरवाको अधिकतम तापमान 35.5 डिग्री सेल्सियस, न्यूनतम तापमान 28.4 डिग्री सेल्सियस रह्यो भने नेपालगञ्जको अधिकतम तापमान 35.6 डिग्री सेल्सियस, त्यसै गरेर न्यूनतम तापमान 26.2 डिग्री सेल्सियस। सुदूरपश्चिमको सहर धनगढीको अधिकतम तापमान 35.7 डिग्री सेल्सियस, न्यूनतम तापमान 25 डिग्री सेल्सियस र वर्षा 12.2 मिलिमिटर मापन हुँदा राजधानी काठमाडौँको अधिकतम तापमान 30.8 डिग्री सेल्सियस, त्यस्तै गरेर न्यूनतम तापमान 21 डिग्री सेल्सियस र वर्षा 0.5 मिलिमिटर मापन भयो। त्यस्तै गरेर पूर्वाञ्चलको सहर विराटनगरको अधिकतम तापमान 33.4 डिग्री सेल्सियस मापन हुँदा न्यूनतम तापमान 25.4 डिग्री सेल्सियस र वर्षा 73.9 मिलिमिटर मापन भयो। त्यस्तै गरेर मध्यपूर्वको सहर जनकपुरको अधिकतम तापमान 33.8 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.6 डिग्री सेल्सियस र वर्षा
4.6 मिलिमिटर मापन भयो। यो वर्ष मौसमको जानकारी सँगसँगै तपाईँहरूसँग बिदा लिने बेला भइसकेको छ। यति बेलासम्म बसेर हाम्रो कार्यक्रम हेरिदिनु भयो तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै हाम्रो सम्पूर्ण टिम तपाईँहरूसँग बिदा माग्दछ। हस्त नमस्ते, शुभरात्रि।